हामीले त संस्था खोल्यौं नि भनेर मिटिङ बसेको अस्ति भखरै जस्तो लाग्छ तर आज एक वर्ष पुगिसक्यो समय बितेको त पत्तै हुँदैन रहेछ यस क्रममा विगत एक वर्षको क्रममा यस देश निर्माण युवा समाज नेपालका जुन कार्य समितिका भाइहरू हुनुहुन्छ र भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले एक वर्षको समयमा धेरै नै अति नै महत्त्वपूर्ण कार्यक्रमहरू गर्नुभएको छ त्यसमा सम्पूर्ण सबभन्दा राम्रो कार्यक्रम जुन रक्तदान गर्नुभयो त्यो रक्तदान भनेको कार्यक्रम एउटा जीवनदान सरको हो कसैको जीवन मृत्युको सम्बन्धमा रगत पाउनलाई कति गाह्रो हुन्छ तर भाइहरूले यति राम्रो र यति धेरै रगत सङ्कलन गरेर दिनु गर्नुभयो त्यसमा म ज्यादै नै खुसी छु र त्यस सँगसँगै फोहोर मैला सम्बन्धीको कामहरू गर्नुभयो अन्य काम धेरै नै गर्नुभएको छ त्यसमा अति नै राम्रो काम गर्नुभएको छ भाइहरूले र अब एक वर्षको समयमा उहाँहरूले नयाँ साधारण सभा सदस्य साधारण सभा गरेर नयाँ कार्य समितिको चयन गर्न खोज्नु भएको छ म उहाँहरूलाई एउटा दिदीको नाताले म के सुझाव दिन्छु भने यसभन्दा अझ राम्रो एक वर्षमा जति काम गरिएको थियो त्योभन्दा अझ राम्रो र असल र अझ राम्रो कामहरू गर्नुहोला र त्यसमा भाइहरूले जे जति जुन बेला पनि भाइ दिदी हामीलाई सहयोग गर्नुहोस् भन्नुहुन्छ त्यस बेलामा सक्दो जीव ज्यान धन मन सबैले हामी सहयोग गर्नेछौँ र अहिले भाइहरू यो वडा नम्बर 10 यो नयाँ संस्था नेपाल के अरे देश निर्माण युवा समाज नेपाल लाग्नुभएको छ त्यसमा म ज्यादै नै खुसी छु र अब अरू त सबै कुरा यस्तै हो भाइहरूको नयाँ जुन अहिले कार्य समिति चयन गर्नुभएको हुन्छ त्यसमा अझ राम्रा र व्यक्तिहरू आउनुहोस् त्यसमा अब अझ जति अहिले एक वर्षमा जति काम गर्नुभएको छ त्योभन्दा पनि अझ राम्रो काम गर्नुहोस् त्यसको लागि यस महिला वातावरण समूहको उपाध्यक्षको नाताले म सक्दो महिला वातावरण समूहबाट र एउटा टोलवासीको नाताको दिदीको तर्फबाट म सक्दो सहयोग गर्छु धन्यवाद क्रममा आफ्नो छोटो मन्तव्यको लागि स्नेह महिला वातावरण समूहकी सचिव सरोजा पौड्याजीलाई पनि आफ्नो छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद छ भाइ
देश निर्माणमा युवा जागरूक अभियान संस्था चाहिँ नि देश निर्माण युवा सभा चाहिँ नि उहाँहरुलेको धेरै कार्यक्रममा त म सहभागी हुन पाएको छैन तर पनि उहाँहरुले यति महत्त्वपूर्ण काम गर्नु भएको छ कि यो रक्तदान मान्छेले रगत नपाएर कति मान्छेहरुको त्यतिकै ज्यान गइरहेको छ यति सानो समयमा यत्रो जना तपाईहरुले तपाईहरुलाई त सलुट गर्न चाहन्छु म यति गाह्रो छ यो रक्तदान गर्ने मान्छे फेला पार्नलाई त्यसमाथि पनि छानेर कति जना फेल हुन्छन् मिल्दैन उनीहरुको यतिमा सानो समयमा गर्न पाएकोमा यसमा एकदम बयानै गर्न सक्दिन हैन यो तपाईहरुको कार्यको र त्यस्तै गरेर यो सरसफाई सरसफाई पनि देशको जल्दो बल्दो समस्या छ त्यसमा पनि हरेक हप्ता तपाईहरुले यस्तो राम्ररी सफा गर्नु भएको छ यसमा पनि मैले अक्सर भाग लिदै रहेको जस्तो लाग्छ हैन यो पनि तपाईहरु सबभन्दा पहिला त जिउ रहे त घिउ पिए भने जस्तै यहाँहरुले चाहिँ सबभन्दा पहिला मानव उसकै गर्नु भयो त्यो सबभन्दा ठूलो कुरा अब त्यसमाथि तपाईहरुले अझ राम्रो राम्रो काम गर्दै जानुस् यो शुभकामना दिन चाहन्छु अझ मलाई लाग्छ तपाईहरुको यो अहिलेको चयन नयाँ गर्नु भन्दा पुरानालाई अझ एक वर्ष टाइम दिएर कति वर्षको छ त्यो मलाई थाहा त छैन अलिकति टाइम गर्न पाए अझ राम्रो काम गरेर देखाउन सक्नुहुन्छ जस्तो लाग्छ तै पनि अब तपाईहरुको यो उ पनि साधारण सभामा तपाईहरुको कार्य समिति पनि चयन हुने भएकोले आगामी अब जो हुनुहुन्छ उहाँहरुलाई पनि हार्दिक स्वागत स्वागत गर्न चाहन्छु धन्यवाद स्नेहा मैला पाल समूहकी सचिव सरोजा पौड्यालज्यूलाई उहाँले पनि पक्कै भन्नुभयो कि छोटो अवधिमा देश निर्माण युवा समाजले आफ्ना संस्था आफ्नो संस्थाको परिचय र टोलवासीमा आफ्नो पहिचान खुलाउन चाहिँ महत्त्वपूर्ण भूमिकाको रूपमा उहाँले शुभकामना दिनुभएको छ यही क्रममा अब यस देश निर्माण युवा समाज नेपालका संस्थापक अध्यक्ष खेम बहादुर भूटाकी शिशुजीलाई आफ्नो छोटो मन्तव्य राख्नुको साथले कार्य सम्पादन रिपोर्टबारे सामान्य प्रस्तुत गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु देश निर्माण युवा समाज नेपालले आयोजना गरेको साधारण सभामा उपस्थित प्रमुख अतिथिज्यू सभापति महोदय सम्पूर्ण अतिथिहरू र हाम्रा साथीभाइहरू र सबैलाई मेरो नमस्कार हामी यसरी मैदानमा खटिँदा पनि एक वर्ष पुगिसक्यो र हामीले अझै पनि केही राम्रो गर्नु इच्छा जाग्यो त्यही अनुसारले हामीले अझ राम्रो राम्रो कार्य समितिहरू छानेर जाउँ पुरानो कार्य समितिले अझ काम गर्न सकेन भन्ने हामीलाई लाग्यो त्यही भएर आज हामीले यो वार्षिक साधारण सभा अथवा हाम्रो मनोनयन दर्ता पनि गरियो होइन यसबाट हामीलाई के भयो भन्दाखेरि हाम्रो कार्य समिति अलिक कमी कमजोरी देखिएको हो कि अबको भावी कामी कार्य समितिले नयाँ कामहरू राम्रोसँग गर्छ भन्ने हामीलाई चाहिँ विश्वासका साथ हामीले यो साधारण सभा तथा मनोनयन दर्ता काम गरेका छौँ यसमा हामीले हामीलाई सबैको साथ सहयोग सपोर्ट र उहाँहरूले सहयोगबाट चाहिँ चुनिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु यस्तै गरी हाम्रो दिनेशले मलाई यो कार्यक्रमहरूको बारेमा जानकारी पनि गराइदिनु भन्नुभएको छ म यसको बारेमा पनि भनिदिन्छु 2078-79 सालको वार्षिक प्रतिवेदन हाम्रो हामीले गरेका काम कर्तव्यहरू के थियो त भन्दाखेरि 2078 साल श्रावण 23 गते ललितपुरमा गरेर कुपन्डोल 10 स्थित देश निर्माण युवा समाज नेपाल नामक संस्था स्थापना गर्ने सामूहिक साथीहरूको सर्वसम्मत निर्णय गरियो संस्था अधिकारिक रूपमा सञ्चालन गरी अगाडि बढ्न दर्ता प्रक्रियाका लागि 2078 साल पुस पहिलो साता 11 जनाको तदर्थ कार्य समिति गठन गरियो 2078 असोज 16 गते संस्थाको विधान बहुमतले पारित गरियो हाम्रो यस देश निर्माण युवा समाज नेपाल नामको संस्थाबाट 2078 साल कार्तिक 18 र 19 गते पहिलो पटक देउसी भैलो कार्यक्रम सफलतापूर्वक सम्पन्न गऱ्यौँ 2078 साल मङ्सिर 18 गते यस संस्थाबाट अनाथ बालबालिकालाई न्यानो कपडा वितरण गर्ने काम गरियो 2078 साल मङ्सिर 2078 साल पुस 7 गते ललितपुर जिल्ला प्रशासन कार्यालयमा आधिकारिक रूपमा संस्था दर्ता भई दर्ता नम्बर 5810 भएको प्रमाणपत्र प्राप्त
गर्यौं। 2078 पुस 14 गते सरसरदर पहिलो वनभोज कार्यक्रम गरी नयाँ व्यक्तिहरूसँग चिना परिचय गरी कार्यक्रम सम्पन्न गरियो। 2078 साल फागुन 14 गते यस संस्थाद्वारा भव्यताका साथ रक्तदान कार्यक्रम पनि सम्पन्न गरियो। 2078 साल फागुन 28 गते संस्थाको नाममा आन्तरिक राष्ट्रिय कार्यालय पुचुकबाट पान दर्ता पनि प्राप्त गरियो। 2078 चैत्र 5 गते शनिबारको दिन पारेर मठ मन्दिर तथा सडक पेटीहरू सरसफाई गरिनुको साथै फोहोर मैला व्यवस्थापन बारे जनसमुदायमा जनचेतनामूलक सन्देश दिने कार्यक्रम गरियो र यो निरन्तरता गरिरहेको छौँ। विभिन्न मन्दिर तथा सडक छेउमा डस्टबिन राख्नुको साथै बाटोमा चाहिँ फोहोर छरपस्ट देखेको कारणले गर्दाखेरि हामीले बाटोमा डस्टबिनहरू राखेर त्यसलाई चाहिँ सुरक्षित तरिकाले फोहोरहरू जहाँ पाए त्यहीँ नसरियोस् भनेर डस्टबिनको व्यवस्था गऱ्यौँ र हामीले विभिन्न ठाउँहरूमा मन्दिरको छेउछाउमा पानीको बटुवाहरूको लागि भनेर पिउने पानीको व्यवस्था पनि गऱ्यौँ। 2080 साल वैशाख 1 गतिको शुभ अवसरमा नयाँ वर्षको शुभकामना आदान प्रदान तथा साहित्यिक र सांस्कृतिक कार्य चियापान कार्यक्रमको आयोजना गरियो। मे 1 तारिकको दिन अन्तर्राष्ट्रिय मजदुर दिवस कार्यक्रम पनि सम्पन्न गरियो। 2079 साल जेठ 21 गते विभिन्न क्षेत्रमा योगदान दिने वरिष्ठ व्यक्तिहरूको कदरपत्रसहित सम्मान कार्यक्रम आयोजना गरियो। अन्तर्राष्ट्रिय वातावरण दिवसको अवसरमा देश निर्माण युवा समाज नेपाल र भरोसाको संयुक्त आयोजनामा विभिन्न स्थानहरूमा फोहोर मैला व्यवस्थापनको लागि डस्टबिन राख्ने काम वृक्षारोपण कार्यहरू गरियो। आजको नयाँ युवा पिँढीहरूलाई मोटिभेसन गर्दै हाम्रो यस संस्था देश निर्माण युवा समाज नेपाल आजसम्म साधारण समूहसम्म पुग्न सफल भएका छौँ। यी भए हाम्रा संस्थाले गरेको केही कार्यहरू। योभन्दा बाहेक हामीले विभिन्न जागरण कार्यक्रमहरू होइन फोहोर मैलाहरूलाई चाहिँ व्यवस्थापन कसरी गर्ने, घरमै कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर पनि हामीले विभिन्न ठाउँहरूमा चाहिँ प्रयोगशालाहरू विभिन्न चाहिँ हामी आफैभित्र पनि हामीले प्रयोग गरेर हिँडिरहेका छौँ। कुहिनी फोहोर नकुहिनी फोहोरहरूलाई चाहिँ सङ्कलन गरेर यसरी गर्न सकिन्छ भन्ने कामहरू पनि अहिले हामीले गरिरहेका छौँ। ती बाहेक अरू कार्यक्रमहरू युवाहरूलाई चाहिँ कसरी स्वरोजगार बनाउने, युवाहरूलाई कसरी उद्यमशील बनाउने भन्ने बारेमा पनि हामीले युवाहरू विभिन्न युवाहरूलाई भन्दै आइरहेका छौँ र सरसल्लाहहरू दिँदै आइरहेका छौँ होइन। त्यसबाहेक पनि अब यो त भयो हाम्रो पुरानो कार्य समितिले कामहरू गरेको कार्यहरू, अब नयाँ कार्य समितिले अझ योभन्दा पनि बढी काम गर्ला, राम्रो कामहरू गर्ला भन्ने आश गरेका छौँ। त्यही अनुसार हामीले नीति तथा कार्यक्रम 2079-80 लागि नीति तथा कार्यक्रमहरू पनि हामीले तयार पारेका छौँ। आर्थिक वर्ष 2078-79 तथा विगतको केही कार्यक्रमलाई निरन्तरता दिँदै केही नयाँ कार्यक्रमहरू संस्थाद्वारा आयोजना गरिनेछ। जुन पुरानो कार्यक्रमहरू र नयाँ कार्यक्रमहरू यसमा समावेश हुनेछ। युवाहरूलाई जागरुक बनाउने अभियान अन्तर्गत युवाहरूलाई विभिन्न तालिमहरू तथा गोष्ठीको व्यवस्था गर्ने, बढ्दो बेरोजगारलाई मध्यनजर गर्दै युवाहरूलाई स्वरोजगारको लागि विभिन्न व्यवसाय सम्बन्धी तालिम दिई युवाहरूलाई उद्यमी बनाउने हर सम्भव प्रयास गर्ने। नेपाल एक कृषि प्रधान देश भएकोले सकेसम्म युवाहरूलाई कृषिमा आकर्षित गराउन विभिन्न प्याकेजमा सल्लाह सुझावको साथसाथै अनुदानको पनि व्यवस्था गराउने, विभिन्न सामाजिक सेवाभावका कार्यहरू जस्तै रक्तदान कार्यक्रम, सरसफाई कार्यक्रम, रात वितरण कार्यक्रम, स्वास्थ्य शिविर सञ्चालन, सम्मान कार्यक्रमहरू, अन्य समाजलाई हित हुने कार्यक्रमहरू आयोजना गर्ने, युवाहरूलाई दुर्व्यसनी मुक्त बनाउँदै सभ्य र सन्तुलित समाजको निर्माण गर्ने, देश निर्माण युवा समाज नेपाल नामको संस्था सामाजिक संस्था एवं सबैको साझा संस्था भएकोले यसले सदैव सबैको सल्लाह सुझावको उच्च मूल्याङ्कन गर्दै सधैँ सबैको साथ र सहयोगको आशा राख्दछ। यी त भए हाम्रो नीति तथा कार्यक्रमहरू भावी अब 2079-80 सालमा हामीले के गर्न सक्छौँ त भन्ने कुरो। यसमा पनि हामीले गर्ने कार्यक्रम मोटामोटी राखेका छौँ। त्यसमा पनि हामी सबैलाई चाहिँ के छ भन्दाखेरि हामी सबैको सल्लाह सुझाव अन्तर्गत नै अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। अबको कार्य समितिले के गर्न सक्छ होइन त्यो पनि हामीले विचार गर्नु पर्यो र यहाँहरूको सरसल्लाह राय सबै बुझेर हामी चाहिँ के गर्न सकिन्छ त हामी युवाहरू चाहिँ देश नेपालमा भनेर चाहिँ व्यापक छलफलबाटै अगाडि बढ्ने हो। अब यी भए हाम्रा अघिल्लो वर्ष गरेका कार्यक्रम र नीति तथा कार्यक्रमहरू 2079-80 सालको।
baki dari samai nolio, bandai merdui sabda ini lagi yang tunggu yang usah, asta dani bar. Dani baca, yes, sastaka, otece, kembaru budak tuh kisi sejulai, wale cie, yes, sastaku, ane sama ku kalah sempatan uji prosedur kono bakma. Ini kroma aja, ko yes, pertama basic sama seba. Kasih hati, naya kasih dicintai kula lagi, amni yuk karya mungkin berlangsung. Lo, yuk naya kasih dicintai kula lagi, oleh semua manusia terutama ambu nama ispek karya kacun. Jadi yesna koi kosih ko asamot, saya asamot kesu, kripya ajar puni samar kena sulun. Ya aduk koi puni, yuk karya sini bosat cano unsur puni, kripya manusia terutama kula lagi mina kami, adik awan kau dasun. Oleh semua mana, naya kasih dicintai kula lagi manusia terutama. Nino pergerakan karya kacun. Ada cuma kembali budak tuh kipun dan dorie kacun. Esok hari upati cima Ramkumar Pura Kuti, wapani puna is karyakrama dori kacan wani. Sajipma dini sukar anuga kacan. Esok hari sajipma Santos Somtelni rekacan. Kosa cima pala Santos cima reka Pramila Sesto kosa cima umur dari dini kacan wani. Esok hari kromos Santos Sharma Rakesh Thapa Niru Lama Ramesh Kumar Chowdhury Sanjay Darun Malla Niru Thapa dan Nishal Pariyar rekacan. Ini Esok pun ada pun, begitu juga ini cukup nunsa punya kerja, menonton datang lagi mau agak punya komen sahaja. Ya mana yang terjadi, kami puna mantapi rakni kerana ni kami agak di peram sahaja. Mantapi rakni kerana es manusian prori prawaka, saik prori nicik, prakas pandu julai apun semua tu mantapi rakni nuna mau hati konur konur sahaja. Terkejut. धन्यवाद उत्तम सर्जी यहाँ संपूर्ण उपस्थित युवा पपुआ दीदी बहनी दाजुभाई सब यहाँ नवीन मिगत 13 वर्ष देखि ललितपुर में पुलिस सेवा में रही काम करो भाग पैला जावला खेल में थे म 13 वर्ष देखि जावला खेल में काम कर तब को टोल समाज में दुई महीना जी भाग आज़ाद रूप संगा मिले रहे जो समाज में उन्हें गतिविधि आलू दुनिया किसी का अवांछित गतिविधि अगला न्यूनीकरण करने में लागे तब हमले हमले के भी सर्व कर पाने अंचा बातें उठाने से नारी दिनों पाने अंचा तेज माया तबर को खुद सर्व अंचा बनने अपने चराहे कुछ काम कर दे चुके क्योंकि हम सक्सेस कर अठहत्तर दुई को महीना 29 गते चोरी का सामान सहित फरार रहकर दुईजना व्यक्ति अभी मुद्दा चल रहा मई आए पी पढ़ कर मुद्दा चल रहा अस्त दुईजना मं लागू औषध में पठाक थे तिन्को अलग क्वांटिटी कम भाग मुद्दा चल सके तिन्हें फिर्ता भाग तिन्को निगरानी कर अरुण भी आज आज मात्र अलग प्रोफेसनल प्रकृति को चोर ये प्रकृति स्कूल को गल्ली में घर में बस को अवस्था में पकड़ करना सफल भाग अनुसंधान करते यावत कुरा में चाहिए हजार को साथ सपोर्ट र माया का साथ अगड़ी बढ़ने तब आज जो देश निर्माण युवा जागरूक अभियान जो एटा कमिटी गठन करते हुए तब को यह निस्वार्थ सेवा भावना ने करते हुए भुझ र आज जो टीम तब कार्य समिति नया कार्य समिति जॉइन करते हुए हिजो को दिन में जो जसरी काम करूँगा तेज अज राम तरीका अगड़ी बढ़ाने होने र आगामी दिन में मजी बसे नबसे अरु प्रहरी ये एटा हम निम हो जो आए पनि कोर्डिनेसन कर काम करूने भाई अपेक्षा राख्दछु र मैले अब प्रहरी भएकै हिसाबले कुरा गर्दाखेरि तपाईहरुले प्रहरीलाई आफ्नो छछिमेकीमा भएका अवांछित गतिविधिहरु चोरी चकारीका घटनाहरु त्यस्ता किसिमका के इन्फर्मेसन पाउनु भएको छ भने त्यो चाहिँ इन्फर्मेसन दिनुभयो भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ अन्य कुरा त हाम्रो सेक्रेटरीको पार्टीको कुरा त हामी आफै मिलाइरहेछौँ गरिरहेछौँ खटिरहेछौँ र अलिकति यसरी कुपन्डोलमा चाहिँ पारीबाट चाहिँ समस्या आउँदो रहेछ यो मैले अहिले दुई महिनाको अनुभव लिँदै गर्दाखेरि सुकुम्बासी
जति पनि पारी छ त्यताबाट मान्छेहरु यता आउने र घटनाहरु घटाउने र पारी गएर बस्दिन त्यो हिसाबले पनि अलिकति हामीलाई जोखिम छ यहाँले काम गर्नको लागि मेहनत गरिरहेका छौ कोशिश गरिरहेका छौ तपाईहरुको ठूलो आशा सहयोग र सद्भाव होस् भन्ने चाहन्छु यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गो छ हस् धन्यवाद छ अनलाइन सान प्रतिप्रवक्ता सहायक प्रतिनिधि प्रकाश पाण्डेजुलाई पक्कै पनि हामी पनि हातेमालो गरी नै अगाडि बढ्ने प्रयासमा चाहिँ पक्कै पनि सुरक्षा निकायलाई जस्तो जस्तो बनाउन हामीले पनि उहाँलाई चाहिँ हामीले संस्थाले पनि या तोलवासीले पनि सक्दो सहयोग गर्नै पर्छ र हामीलाई पनि उहाँहरूको रक्षा अवश्य उहाँको साथ पनि अनिवार्य चाहिन्छ नि किनकि एउटा हातले कहिले पनि ताले पक्कै पनि बोल्थ्यो त्यही भएर दुईवटा हातको आवश्यकता पर्छ त्यसरी नै सुरक्षा निकाय जस्तो जस्तो र यहाँका स्थानीयवासीले सुरक्षाको महस दिलाउनको लागि पनि हामी आफ्नो तर्फबाट जे जति सकिन्छ हामी उहाँहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्ने विषयमा पुनः एकपटक हामी बैठक बसेर छलफल गरी उहाँहरूसँग पुनः मिटिङ बसेर कसरी अगाडि बढ्न सकिन्छ यो विषयमा हामी छलफल गर्नेछौँ यही क्रममा यो नयाँ कार्य समिति गठनको लागि निर्णायक मण्डलहरू पनि गठन गरेका छन् जसमा निर्णायक मण्डलहरूमा क्रमशः सल्लाहकार गोकुल थापा रहेका छन् अध्यक्ष खेमबहादुर पुराथोकी उपाध्यक्षमा रामकुमार पुराकोटी सचिवमा दिनेश शिल्पकार सहसचिवमा सन्तोष रम्थेल कोषाध्यक्षमा प्रमिला श्रेष्ठ सदस्यहरूमा क्रमशः राकेश थापा निरु लामा रमेश कुमार चौधरी सञ्जय बहादुर मल्ल निरु थापा निश्चल परियार रहेका छन् आजको यस प्रथम वार्षिक साधारण सभा र नयाँ कार्य समिति गठनमा हामीले धेरै कुराहरू गर्न अझै बाँकी नै छन् किनकि हामी छोटो अवधिमा कार्य सक्छौँ हाम्रो प्रयास पनि छ त्यसैले अब यही क्रममा चाहिँ अब एक वर्षभित्रको आय व्यय पनि प्रस्तुत गर्ने समय आएको छ जसकारण योभन्दा अगाडिको कार्यक्रममा आफै स्वयं पनि म कोषाध्यक्ष भएको नाताले म गत वर्षको आय व्यय प्रस्तुत गर्न गइरहेका छौँ यसको लागि तपाईँहरूसँग म हार्दिक आग्रह पनि गर्न चाहन्छु र हाम्रो संस्था चाहिँ आधिकारिक रूपमा चाहिँ दर्ता भएको भनेको 2078 साल पुस सातगुटे जिल्ला प्रशासन कार्यालय ललितपुरबाट दर्ता भएर हाम्रो संस्था आधिकारिक रूपमा अगाडि बढेको हो भने योभन्दा अगाडि हामी संस्था दर्ताको प्रक्रिया र कार्यक्रमले बस्ने पदाधिकारीहरू यताउति सन्दर्भबाट हाम्रो 2023 गतेदेखि हामीले यो संस्था दर्ता प्रक्रिया र नयाँ कार्यसूची गठन कसरी अगाडि बढाउने विषयमा छलफल गर्नलाई हामी 2078 साल श्रावण 23 गतेदेखि हामी निरन्तर रूपमा भेला भएर हामी यहाँसम्म आइपुगेका हौँ हामीले प्रत्येक शनिबार बैठक बस्नुको साथसाथै प्रत्येक कार्यसूचीमा भएका सदस्यहरूबाट रुसे उठाएर पनि हामी मिटिङ गर्न सफल भएका छौँ र त्यही रुसे हामीले यसकारण उठायो कि भोलि आएर कुनै काम गर्नु पऱ्यो या कहीँ खर्च गर्नु पऱ्यो या कसैलाई सहयोग गर्नु पऱ्यो खण्डमा हाम्रो संस्थाले शब्द आफ्नो क्षमता अभ्याससम्म हामी गर्ने क्रमका साथ हामी अगाडि बढेर आज हामी यहाँसम्म आइपुगेका हौँ र यही कारणले पनि हामी यो संस्था चाहिँ अलि पछि हटेको हो कि भन्ने पनि लागेको छ किनकि हामी नयाँ कार्यक्रमले गठनतिर लाग्नु परेको कारण एउटा यो पनि हो कि कोही मान्छे मिटिङमा बस्दाखेरि भत्ता पाउँछ तर हाम्रोमा आउँदाखेरि उसले त भत्ता तिरेर जानुपर्ने अवस्था छ एक बिना एक कप चिया खान पनि पाउँदा कि नपाउने ठिकान छैन तर यस्तो अवस्थाबाट गुज्रा आज हामी यस पाहुनालाई राम्रोसँग सत्कार गर्ने क्षमतासम्म पुगेका छौँ यो हाम्रो लागि खुसीको कुरा पनि हो यही क्रममा यो वर्षको 8 वर्ष 2078-79 आय व्यय यस प्रकार रहेका छन् हाम्रो आम्दानीको स्रोत अघि मैले सुरुमा पनि भनिसकेँ कि हाम्रो प्रत्येक हप्ता मिटिङ बस्दाखेरि कार्य समितिमा भएका सल्लाहकार सहित 12 जनाबाट हामीले प्रत्येक हप्ता सेसेरी उठाएर हामीले जम्मा गर्ने गरेका थियौँ जसअनुसार कार्य समितिका सदस्यहरूबाट रु 52,800 रुपियाँ सङ्कलन भएको छ अहिलेसम्म त्यसै गरी हामीले रक्तदान अन्तर्गत नेपाल रेड क्रस सोसाइटीबाट प्रति व्यक्ति रु 100 को हिसाबले हामीले 65 जना रक्तदाताहरूबाट रक्त सङ्कलन गर्दा रु 6,500 रुपियाँ त्यहाँबाट उपलब्ध भएको छ भने यसै गरी समाज कल्याण महाशाखा ललितपुर महानगरपालिका अन्तर्गत समाज कल्याण महाशाखाले पनि सामाजिक कार्य गरे बापत रक्तदाताहरूलाई फलफुल जुस उपलब्ध गराउनुको लागि भनेर 16,250 उपलब्ध गराएका छन् त्यसै गरी वडा नम्बर 1 र 10 बाट रु 4,500 उपलब्ध गरेको छ भने रक्तदान कार्यक्रममा सदस्य तथा टोलवासीहरूबाट पनि जुस फलफुल लगायत अन्य चिज सामानहरू उपलब्ध गराएको छ हामीलाई यसै गरी हाम्रो अर्को आम्दानीको छ यसपटक हामीले करिब 2.5 वर्षको कोरोनाको बावजुद
पहिलो पटक अलि खुला रूपमा हामी मन खुलाएर हामीले एउटा देउसी भलो कार्यक्रम गर्न सफल भयौँ। सो देउसी भलो कार्यक्रमबाट हामीले 55,840 सङ्कलन गरेका थियौँ, जम्मा गरेर रु 1,35,890 हाम्रो आम्दानी देखेको छ। यसै क्रममा म एकैछिन बिर्सामिँदै म आजको यस कार्यक्रमका अतिथि आइसक्नु भएको छ, उहाँलाई पनि म आशीर्वादको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमका टोल सुधार समितिका अध्यक्ष मोर्चा विष्टज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरेको म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। राजेश हमालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आम्दानी रु 1,35,890 भएको छ नि, यसैको खर्च यस प्रकार रहेका छन्। हाम्रो संस्था दर्ता अन्तर्गत सिडिओ कार्यालयमा संस्था दर्ता गर्न वकिल खर्च, फोटोकपी, राजस्व र पान नम्बर दर्ता प्रक्रिया लगायत अन्य त्यसको लागि चाहिने यता खर्च यताउति सबै गरेर हाम्रो 19,500 खर्च भएको छ। अर्को एउटा अनाथाश्रममा आश्रित बालबालिकाहरूलाई जाडोयामा न्यानो कपडा वितरणका साथै उनीहरूलाई थाचाको व्यवस्था गरेका छौँ, जुन कार्यको लागि हामीलाई 70,700 रुपियाँ खर्च भएको छ। त्यसै गरी देउसी भैलो कार्यक्रममा सहभागी कलाकारहरू सबैलाई खाना र खाजा, ड्रेस, हेयर, मादल खरिद, साउन्ड सिस्टम, यातायात खर्च लगायत त्यसका लागि चाहिने सबै सामग्री सम्मिलित गरी रु 40,790 खर्च भएको छ भने, यसै गरी सरसफाई कार्यक्रम अन्तर्गत कामदेव स्थान र कुपन्डो स्थित हनुमान स्थान, महादेव स्थान र कुमारी मन्दिर लगायत अन्य स्थानमा मठ मन्दिर र सरसफाई कार्यक्रममा सहभागी सबैलाई आवश्यक सामग्री किनमेल, सहभागीहरूलाई चिसो कुकिजको व्यवस्था सहित कामदेव स्थानमा स्थायी रूपमा खानेपानीको व्यवस्था र डस्टबिन उपलब्ध गर्दा रु 18,550 खर्च भएको छ भने, यो कार्यको लागि पनि केही दादाहरूबाट पनि भौतिक एवं अन्य सहयोग प्राप्त भएको छ। नयाँ वर्ष 2079 सालको उपलक्ष्यमा कुपन्डल ब्याङ्केटमा आयोजित शुभकामना आदान प्रदान र साहित्यिक कार्यक्रम एवं सांस्कृतिक कार्यक्रममा स्थान, साउन्ड सिस्टम, कार सफाई, खाजा व्यवस्था लगायत अन्य गरी 29,700 रुपियाँ खर्च भएको छ भने, यसै गरी अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा कार्यक्रम आयोजना अन्तर्गत कार्यक्रममा सहभागीहरूलाई खाजा लगायत अन्य खर्च गरी रु 3,700 खर्च भएको छ। अर्को अन्तिम कार्यक्रमहरूको हाम्रो समाजमा विशिष्ट योगदान पुऱ्याएका समाजसेवी एवं समाजका लागि योगदान दिएका व्यक्तिहरूलाई कदरपत्रसहित सम्मान कार्यक्रम आयोजना गरे बापत रु 17,900 खर्च भएको छ। जम्मा खर्च 1,47,840 खर्च भएको छ हाम्रो, र हामी म आम्दानीभन्दा खर्च अलिक बढी आएको छ, र बढी खर्च भएको हाम्रो 11,950 हाम्रो बढी खर्च भएको छ। यो 11,950 खर्च हामी आफ्नै कार्यसमितिमा रहेका सदस्यहरूबाट सबैले बराबर पैसा उठाएर यो खर्चलाई हामीले पूर्ति गरेका छौँ। यो भयो हाम्रो आर्थिक वर्ष 2079-80 आय रहेको छ। यसै गरी आर्थिक वर्ष 2079-80 लागि अनुमानित बजेट पनि हामीले यहाँ प्रस्तुत गर्न चाहन्छौँ। हाम्रो एक वर्षको सम्भावित खर्चहरू 4,00,000 हामीले अहिलेर राखेका छौँ। बजेटको स्रोत हाम्रो कार्यसमितिका सदस्यहरूबाट साप्ताहिक रूपमा रु 100 उठाउँदा एक वर्षको रु 60,000 सङ्कलन गर्ने सङ्कलन हुने देखिन्छ भने, यस्तै नयाँ सदस्यहरूबाट रु 10,000, दसैँ लक्षित चिठा कार्यक्रमबाट रु 30,000, देउसी भैलो कार्यक्रमबाट रु 1,00,000, यस्तै संस्थाले विभिन्न आम्दानीका स्रोत पहिल्याउँदै अगाडि बढेको यो अवस्थामा सम्भावित विभिन्न आर्थिक उत्पादनबाट रु 1,00,000 रकम जम्मा गर्ने हाम्रो लक्ष्य रहेको छ भने, विभिन्न सामाजिक कार्यक्रमहरू आयोजना गर्दा तात्विक निकायहरूबाट सम्भावित रकम सङ्कलन रु 1,00,000 गरी रु 4,00,000सम्म व्यवस्था गर्ने लक्ष्य रहेको छ। यति नै हो हाम्रो आर्थिक वर्ष 2079-80 लागि अनुमान बजेट। यो आर्थिक आय व्यय प्रस्तुतिसँगै अब पुनः हामी मन्तव्यतिर लागौँ। आजको यस कार्यक्रमका अतिथि टोल सुधार समितिका अध्यक्ष पर्सा विष्टज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तो मलाई पदहरू त याद भएन, सबै हाम्रो महिलाहरू यहाँ युवा सङ्घका विद्यार्थी के अरे युवाहरू र महिला दिदीबहिनीहरू सबैमा मेरो नमस्कार। आज मलाई बोलाउनु योभन्दा पहिला पनि वर्ष अगाडि पनि उहाँले मलाई बोलाएर दुई शब्द बोल्न पनि दिनुभएकोमा पनि, र मैले यहाँ डोनेसन गर्ने बेलामा पनि मलाई उहाँहरूले बोलाउनु भएको थियो। यो युवाहरू चाहिँ अगाडि बढेर धेरै राम्रो उन्नति गर्न
खोजेकोमा मलाई धेरै खुसी लागेको छ किनभने युवाहरू चाहिँ यसरी जागरूक भयो भने पक्कै आफ्नो देशमा केही बन्छ केही हुन्छ हामीलाई पनि ए युवाहरूले धेरै गर्न लाउनु भएछ है यसरी आफूले राखेर हरेक ठाउँ ठाउँमा मेहनत गरेर कार्यक्रम राख्दै जानुभएको युवाहरू तपाईँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु यसरी सबै कुरामा यस्तो हामी हरेक ठाउँमा टोल टोलमा ठाउँ ठाउँमा हामीले यस्तो काम गऱ्यौँ भने अवश्य हामी जस्तो हामीभन्दा पनि अलि उमेर पुगेर पनि ए केटाहरूले केही गर्दो रहेछन् युवाहरूले त केही काम नपाएको रहेछ कि तर हाम्रो देशमा के गर्ने हाम्रो सरकारले युवाहरूलाई अगाडि बढ्ने कुनै बाटै दिएको छैन कसरी बढ्ने बिचाराहरू आफ्नो पढाइ लिएर पनि पढेर पनि बिचाराहरू एकदम सस्त भएर हिँड्नुभएको छ हामीले हेर्नुहोस् यो ठाउँ ठाउँमा हामीहरू जान्थ्यौँ प्रौढ शिक्षाहरू सिलाइको तालिममा हामी 46 सालदेखि नै नेपाली काङ्ग्रेसबाट हामी हरेक ठाउँमा तालिम जाँदा हामीलाई युवाहरूले ए तपाईँहरू यो किन खेल्नुभएको है यस्तो यो क्यारिङ बोर्डहरू भाइ तपाईँहरू यस्तो काम गर्नु भने हामीले बिएको सर्टिफिकेट लिएको छ यो के काम लाग्यो त दिजु अब हामी बारीमा खेतमा जानुपर्ने हो भने हामीलाई त यो बरु शिक्षा नदिएको भए हामी सन्तोक हुन्थ्यौँ भन्थ्यौँ तर आज यति मर्म हात छ युवा भाइहरूलाई म यो सुझाव दिन्छु कि हामी एकदम आफ्नो देशमै लडेर अगाडि बढ्नुपर्छ हामी जहिले पनि बाहिर जाउँ नेपालमा केही छैन भन्छ हामीलाई धेरै दुःख लाग्छ त्यस कारणले हेर्नुहोस् म त ठाउँ ठाउँमा जाँदाखेरि महिलाहरूको पनि त्यत्तिकै दुःख छ महिलालाई पनि एउटा सिकेर बिचरा त्यसलाई जगेर्ना गरेर अगाडि बढ्न खोज्नुहुन्छ अलि दिन गऱ्यो फेरि त्यो कुरा त्यत्तिकै जान्छ त्यही भएर हामी सबै एकजुट भएर लगनशील भएर अगाडि बढ्दै गयौँ भने अवश्य सफल हुन्छौँ हामीले पोहोरभन्दा अहिले उहाँहरूले कति प्रगति गर्नुभएछ यो सुन्दा मलाई बडा खुसी लाग्यो आयोजकलाई र अध्यक्षज्यूलाई यहाँ उपस्थित हुने सबैलाई म धन्यवाद दिन चाहन्छु किनभने आगामी दिनमा अब आउने बेलामा फेरि हामीले अरू प्रगति गरेको देख्न पाइयो त्यो मलाई एकदम सराहना खुसी हुनेछ मलाई पनि तपाईँहरूले बोलाउनु भयो दुई शब्द बोल्न दिनुभयो युवा भाइ बहिनी सबै यहाँ उपस्थित सबैलाई मेरो एकदम हृदयदेखि नै म उहाँहरूलाई स्वागत गरेर मेरो दुई शब्द यहीँ टुङ्गाउँछु नमस्कार आजको यस कार्यक्रमका प्रमुख अतिथि मध्ये हाम्रा नेपाल राष्ट्र बैङ्कका पूर्व डेपुटी गभर्नर एवं साहित्यिक समालोचक डाक्टर पुष्पराज राजकुमारज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिन म हार्दिक अनुरोध गर्न चाहन्छु प्रमुख अतिथिज्यूलाई खाता उठाइदिनुहुन्न सरो बहिनीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई कार्यक्रम महोदय आज मिति 2069 साल 4 महिना 28 गतेका दिन भइरहेको वार्षिक उत्सवमा समावेल हुनुभएका यस कार्यक्रमका सभाध्यक्ष महोदय यस कार्यक्रमका प्रमुख अतिथिज्यू यस कार्यक्रमका विशिष्ट अतिथिज्यू मञ्चमा असीम सम्पूर्ण आग्रह मेरा आदरणीय व्यक्तित्व जसलाई मैले नाम र पद व्यक्त गर्न सकिनँ समाज सेवामा लाग्दै आइरहेका आमा बुवा दिदीबहिनीहरूलाई मेरो नमस्कार देश निर्माणमा युवा जागरण यस कार्यक्रममा नजिक्नु पाउँदा मलाई धेरै खुसी लागेको छ जयनी र जन्मभूमि स्वर्गभन्दा पनि ठुला हुन् मलाई मेरो आमाले सिकाउनु भएको आज म बुझ्दैछु युवाहरू नै भएन भने देशभक्तिको रात चल्दैन अनि देशभक्ति नै भएन भने यो देशमा जन्मनु नै कुनै अर्थ नै रहँदैन यदि यस कुरोको सबैले मनन गरेको भए आजसम्ममा देश परिवर्तित हुने थियो तर अहिलेको परिस्थितिमा राष्ट्रको सर्वज्ञ विकासमा लाग्नुपर्ने युवा जनशक्ति वैदेशिक रोजगारको नाममा पलायन भइरहेको देखिन्छ भने कतिपय युवाहरू कुलतमा फँसिरहेका देखिन्छ राष्ट्रको उन्नति गर्नुको सट्टो अग्रगतितर्फ आकृष्ट भइरहेको छन्
म भन्न चाहन्छु अहिले नगरी कहिले गर्ने अहिले नगरी कहिले गर्ने मैले नगरी कसले गर्ने भन्ने अभिव्यक्तिलाई उजागर गर्नु अति आवश्यक देखिएको छ सभा अध्यक्ष ज्यू मेरो विचारमा देशभक्ति केवल मेरो विचारमा देशभक्ति केवल वोट र बोलीमा होइन व्यवहारबाट झस्किनु पर्छ यसलाई यथार्थमा परिणत गर्नुपर्छ अनि एक सहज भावना ठड्याउनु पर्छ अन्तमा म भन्न चाहन्छु देश विकासका लागि युवा वर्गको योगदानको खाँचो छ अनि नबिर्सनु होला है युवाहरूकै हातमा देशको मुहार फेर्ने चाँचो छ जय देश जय नया वाचकजीलाई आफ्नो नाम भन्न बिर्सनु भएको छ भने आफ्नो नाम प्रस्तुतिलाई म आर्थिक अनुरोध गर्न चाहन्छु हजुर साँचो छ भन्दै आगामी दिनहरूमा यस कार्यक्रममा बोल्नु पाऊँ भन्दै म राजकुमार साईको दुई शब्द टुङ्ग्याउन चाहन्छु धन्यवाद नमस्कार धन्यवाद छ उहाँलाई पनि उहाँले पक्कै पनि कार्यक्रममा सहभागी हुनुहुन्थ्यो एउटा नयाँ गर्व हुनुभएको छ भने यस्तै युवा र देशभक्तिको भाव प्रफुल्लित गर्नुभएका छन् र युवा राष्ट्र निर्माण भन्दा पनि गलत कार्यमा बढी झुकेको अनुभूति उहाँले सहनु भएको छ उहाँले पुनः फेरि धन्यवाद दिन चाहन्छु दोलसुधार समितिकी अध्यक्ष मथुरा विष्टले अलि आफ्नो मन्तव्य राख्ने क्रममा चाहिँ युवा जागरुक हुनुमा उहाँले गर्व लाग्नुको साथै नयाँ कार्य समितिले अझ थप हौसला पूर्ण र थप उडाने कार्य गरोस् भन्ने उहाँले हामीले आशीर्वाद दिनुभएको छ युवा एकता आजको अवसरसँगै एकजुट भएर लाग्नु नै थप नयाँ कार्य हाल्ने भएको उहाँले पनि हामीलाई स्मरण गर्नुभएको देश निर्माणको अभियानमा देश निर्माण युवा समाजले आयोजना गरिएको प्रथम साधारण सभाको सुरुवात भएको छ र त्यसले एउटा नतिजा जाओस् जनमाझमा र जनजीविकामा प्रगति उन्नतिका साथ हामीले चाहिँ अगाडि बढिरहेका छौँ र गाउँ गाउँ र टोल टोलमा पनि हामीलाई यो देश निर्माणको युवा समाज नेपालले संस्था स्थापना गर्नको लागि विभिन्न साथ सहयोग हातेमालो गरेर काँधमा काँध र हातमा हात मिलाएर अगाडि बढ्नको लागि विनम्र अनुरोध गर्दछु र त्यसैले हामीले विभिन्न क्षेत्र कार्यक्रम गरेर अगाडि बढिरहेका छौँ यसका सहयोगी हातहरू पनि बढिरहेका छौँ र यस्ता अझै पनि हामीले चाहिँ देशव्यापिक रूपमा 7 प्रदेशहरूमै हामीले चाहिँ यो संस्था स्थापना गर्ने एउटा हामीले निर्णय गर्नुपर्छ र यसमा साथ गर्नुपर्छ र अघि बढ्नुपर्छ भन्ने मेरो धारणा हो र यो संस्थाले कुनै राजनीतिक होइन कुनै आर्थिक लोभ लालचमा होइन आफ्नो नैतिकताको अधिकारले पाएको एउटा सिङ्गो देश निर्माण युवा समाज नेपालको तर्फबाट म भन्न चाहन्छु यस्ता लोभ लालच गरेर आउँछन् भने अगाडि नै तारे बस्नु होला हामी बारुला होइन अरिङ्गाल बनेर हामी टोक्नेछौँ र त्यस्ता भ्रष्टाचारहरूलाई पनि हामी टाढे बस्नका लागि हामी अनुरोध गर्दछौँ यदि हामीसँग हातेमालो गरेर तपाईँहरूसँग सहकार्य गर्न चाहनुहुन्छ भने स्वच्छ मनले दुधको दुध र पानीको पानी भएर छुट्याएर आउनुहोस् हामी गर्न तयार छौँ होइन भने हामी तयार गर्न बस्दैनौँ र देश र जनताका लागि हक हितको लागि संरक्षणको लागि यसका लागि हामी अगाडि बढिरहन्छौँ र त्यसका लागि हामी लडिरहन्छौँ भन्ने हामीलाई लाग्छ हामीलाई धेरै सहयोगहरू पनि आएका छन् धेरै अगाडि बढ्नको लागि हामीलाई पाइलाहरू पनि दिइरहेछन् हातहरू पनि दिइरहेका छन् त्यसैले हामी समाएर अगाडि बढ्छौँ भन्ने एउटा धारणाका साथ म भन्छु देश निर्माण युवा समाज देशले नेपालले योभन्दा अगाडि पनि विभिन्न कार्यक्रम गरेर मन जित्न सफल भएको छ यो पहिलो साधारण सभामा पनि मन जित्छ भनेर 100% म भन्न चाहन्छु तपाईँहरू ढुक्क भएर उम्मेदवारी दर्ता गर्नुहोस् हाजिर गर्नुहोस् फर्म भर्नुहोस् र यसका लागि हाम्रो चाहिँ साथीहरू बस्नुभएका छन् र त्यसै गरी हामीले खाजाको व्यवस्था पानीका व्यवस्था टोयलेटका व्यवस्थाहरू पनि हामीले उपलब्ध गराएका छौँ अब त्यसका लागि हामीलाई कुनै आपत्ति छैन यति काम छ भने पनि तपाईँले दिनमा एकचोटि होइन हप्तामा एकचोटि एक घन्टाका लागि देश र जनताको लागि सोच्ने गरौँ आफ्नो परिवार आफ्नो छर छिमेक नाता गोता कुटुम्बलाई पनि हामीले बिर्सेर एउटा देश र जनताको लागि पनि सोच्ने बानी बसालौँ अनि मात्र देश सुध्रिन्छ
भइदियो भने एउटा परिवार एउटा घरमा रमायो भने हामी जाको त्यही कुवाको भ्याउ त कुवामै भाको जस्तै भनेर हुन्छ त्यसैले त्यो नसोचौ सोच विचार र उद्देश्यलाई अगाडि बढौ त्यसका साथ म अगाडि बढाउनका निम्ति म अनुरोध गर्दछु यति भन्दै आफ्ना मन तपाईँ यहीँ दुनियाँको हस्त धन्यवाद धन्यवाद सर उत्कृष्ट ज्यूलाई यसमा आसीन भएका हाम्रा यस निर्माण युवा सहका अध्यक्ष ज्यू र महिला समितिका अध्यक्ष ज्यू मथुरा विष्ट ज्यू स्वास्थ्य सेवामा चौध वर्ष पन्ध्र वर्षदेखि सेवा दिँदै रहनुभएका हाम्रा दिदीलाई पनि धन्यवाद छ र हाम्रा फोहोर मैला व्यवस्थापनमा 30 वर्षदेखि अनवरत रूपमा सक्रिय रहनुभएका कमला विष्टज्यूलाई पनि हार्दिक नमन छ भन्नु पऱ्यो उहाँलाई पनि फोहोर व्यवस्थापन गर्नुभएकोमा हाम्रा अहिले भर्खर भन्नुभयो डेपुटी गभर्नर उहाँलाई पनि स्वागत छ र यहाँ सबभन्दा मुख्य कुरा चाहिँ के हो भने हाम्रो देशको सुरक्षाकर्मी दाजु पनि आउनुभएको छ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र म स्वतन्त्र पत्रकार महासङ्घ ललितपुर जिल्लाको कोषाध्यक्ष राजेश कुमार माथि यो युवा यस जागरण युवामा दुई शब्द बोल्नु भएकोमा उहाँलाई आभार व्यक्त गर्न चाहन्छु साँच्चै युवाले नगरे कसले गर्छ हामीले नै गर्ने मैले पनि दुःखैले यो समाजसेवामा एकदमै प्रेरित भएर मैले धेरै सङ्घ संस्थाहरूमा बसेर सेवा गरिरहेको छु यहाँ आदरणीय दिदीहरूलाई हाम्रो स्वास्थ्य कर्मीज्यूलाई थाहा होला हाम्रो मित्र आजभन्दा 10-12 वर्ष अगाडिको मित्र गोकुल थापाज्यू हामी दुईजनाको टेबल ठोका ठोक मुक्कामुक्की पनि भएको छ किनभने हामी पत्रकारमै लाइनमा लागेरै हो हाम्रो गोकुल थापाज्यूले दुःख गर्नुभएको सायद यहाँ साथीहरूलाई कमैलाई थाहा होला यो मलाई जति त कमैलाई थाहा होला उहाँले धेरै दुःख गर्नुभएको छ र सम्झिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद छ युवासम्म यो देशभक्त निर्माणले मैले गर्न सक्ने सहयोग तपाईँहरू मलाई आँखा चिम्लेर भन्नुहोस् म हरदम तयार छु तयार पनि भएर मैले हरेक ठाउँमा महिलालाई होस् फोहोर महिलामा होस् यो टोललाई होस् विकास होस् भन्नेमा म सबभन्दा अग्रसरै छु यो चाहिँ मलाई लाग्छ है त्यस कारणले के हुन्छ भने सबै चिज हामी युवाले नै गर्ने हो हाम्रो अग्रज बुवाहरूबाट हामीले सिकेर हामी अग्रज हामीले चाहिँ सिक्ने हो र हामी पछि बेला हामीले सिकाउने हो मैले सिकेको पनि यही हो उहाँहरूको दिमाग लिने गर्न सक्नुहुन्न उहाँहरूको दिमाग हामीले लिने हामीले लिइसकेपछि अरूलाई दिने हामीले गर्ने काम त्यही हो र मैले गरेको कार्यहरू त हजुरहरूलाई अब पछि थाहा होला यसमा त अब तपाईँहरूले मसँग सङ्गत गर्दै जाँदाखेरि यो हुँदैखेरि थाहा हुनेछ मैले दुईवटा कुरा मात्रै भन्छु अरू समय म यहाँ लिन्छु साँच्चै नै युवाले देश बनाउने हो भने 3 कुरामा जोड दिनै पर्छ पहिलो कुरो युवा अहिले कुलतमा लागेको छ त्यो कुलतबाट बचाउने शक्ति र सामर्थ्य यो युवामा छ कि छैन त्यो जरुरी छ हाम्रो सुरक्षा कर्मीजीले मात्रै सक्दैन हामी पनि लाग्नुपर्छ उहाँहरूलाई हामीले इन्फर्मेसन दिनुपर्छ र उहाँहरूले गाइडलाइन्स लिएर उहाँहरूले चाहिँ यो यसलाई चाहिँ निर्मूल पार्न सक्छ जस्तै हाम्रो टोलमा 10 वटामा 10 वटा भर्ती छ त्यो भर्तीमा हाम्रो युवाहरूले गएर निरीक्षण गरेको छ कि छैन बिहानदेखि बेलुका 8 बजेसम्म 20 का जाँड तानेकै हुन्छ त्यसलाई निरन्तर गर्न सक्छ कि सक्दैन त यो देश निर्माण युवाहरूले पहिलो कुरो त्यो गर्न सक्यो भने साँच्चै देश बनाएछ यिनीहरूले भनेर चाहिँ भन्न सकिन्छ दोस्रो कुरो अहिले मेरो साथीले भनेर जानुभयो यो युवाहरू चाहिँ विदेश पलायन भएको छ अरे क्या किन भएको छ त भन्ने खुजा खोज्नु भएको छ त छैन नि किनभने हाम्रो देशमा हुँदा हुँदै पनि हामी अल्छी के अल्छी गर्न सक्दैनौँ हामीले धेरै पैसा चाहिन्छ नि थोरैमा काम लाग्दैन अहिले मैले 4 कुखुराबाट कुखुरा पालन सुरु गरेको अहिले मसँग 1000 कुखुरा छ 1000 कुखुरा छ 1000 मैले आफैले 2टाबाट सुरु गरेको मैले अस्ति भर्खर पनि 40 वटा बेचेँ मलाई नगद्ने यही देशमा छ त अनि मेरो भाइलाई म भन्छु है यो कुखुरा यता कहाँ हुन्छ यो हुँदैन हो त्यस्तालाई ल्याएर मैले 2-4 जनालाई कुखुरा पालन पनि गराएको छु यस्ता युवा छ भने आउनुहोस् हेटबाट मैले फर्म खोल्दैछु 30 रु पनि जग्गामा कोही युवा साथ दिन्छ खसी पाल्छ कुखुरा पाल्छ हाँस पाल्छ भने पैसा पर्दैन म पार्टनर राखेर गर्छु आउनुहोस् हामी त्यसरी जोड्छौँ क्या कुरा गर्दैनौँ हामी काम गर्छौँ र म काम गर्ने मान्छे हो तेस्रो कुरा तपाईँले जुन यो अहिले
आर्थिक सार्थिक उठाउनु भयो होला यता उता जाने होला त्यो आफ्नो त पहिला हामी सक्षम हो हामी सक्षम भएपछि राजेश अमात्यले यो यो देश निर्माण युवा कहाँ छ भनेर खोज्दै आउँछ क्या तपाईँहरू धाउनै पर्दैन यो त हाम्रो अध्यक्ष गोकुलजीलाई थाहा होला त्यस कारणले हामी यो तिनवटा कुरामा युवा पलायन हुने हाम्रै कारणले हो हाम्रो अहिले तपाईँले हेर्नुहुन्छ तपाईँको चाहिँ यो जुन मधेसीहरूले चाहिँ तपाईँको फुलमा के अरे फुल केरा सुन्तला लिएर आउँछ नि हाम्रो छोरालाई गर भन् त गर्दै गर्दैन किनभने हामी नै गर्न दिँदैनौँ कि ए फलानाको राजेशको छोरो त्यहाँ केरा बेचेर थाय त्यसका माथि किन्न जान्छ र हामी त्यहीँबाट सुरु गरौँ त्यहीँबाट सुरु गरौँ हामी त्यो सुरु गर्दैनौँ भने अमेरिकाको कुरा गर्छौँ कि अमेरिकामा मेरो छोरो चाहिँ यहाँ छ लसुन छोडाएर छ मेरो दाइ डक्टर पिएचडी पढ्दा छ अमेरिकामा लसुन छोडाउँछ चार घन्टा अनि उसले पढ्छ रियालिटी हो हामीले यो कुरा गऱ्यो भने हाँस्छ कि नेपाली तर चाहिँ के छ ग्राउन्ड लेभलमा बुझ्दैन मेरो छोरा कहाँ छ अस्ट्रेलियामा छ बा त्यहाँको चार रोपनी जग्गा किन्यो बैङ्कबाले देखायो अनि अस्ट्रेलिया गएको छ खोया बुवा मर्दाखेरि पानी खाने मान्छे छ यो रियालिटी हो नेपालको हो आउनुहोस् देशका युवा हामी युवा मिलो काम गरौँ भोलि त्यो चिजलाई विस्थापित गरिदिउँ र मेरो छोराले स्याउ र सुन्तला बेचौँ तपाईँ आएर किनिदिनु न देश विकास त्यसै हुन्छ हामी चाहिँ माग्छौँ क्या ए भैया इधर आयो कितना आलु 140 20 दौ न 20 दिन्छ क्या त्यसले त 20 दियो अरे अनि हामीलाई रोक्नलाई कलर लाग्छ हामी झ्यालबाट आलु मगाउँछौँ 500 आलु कि 200 आलु किन्छौँ 600 डक्टरका जचाउँछ के भएको छ सुगर भएको छ न झ्यालबाट त ओर्लिनु पऱ्यो नि त सुगर उप होइन त निर्माण त्यसरी हुन्छ क्या निर्माण त्यसरी हुन्छ हामी चाहिँ प्लास्टिकको चाहिँ झोला लिएर उता जान्छौँ अनि हाम्रो बुढीले बनाइदिएको प्लास्टिकको के अरे यो झोला बोक्न डराउँछ यसरी लिएर आउँछ मुठा पनि देख्ला कि अरूले भनेर गर्व गरेर मेरो श्रीमतीले झोला बुनेको मैले दिउँ मुठा साग लिएर भनेर गर्व गरौँ त्यसरी बन्छ देश त्यसरी बन्छ युवा सुरु आफूबाट गरौँ क्या अर्काको नक्कल नगरौँ सङ्घर्ष भनेको त्यो आज मैले 40 कुखुरा बेच्यो भने 100 छ भने 1000 भयो भने मैले यो युवालाई यहाँबाट अझ पनि आह्वान गर्छु मेरो नाम राजेश अमात्य हो म नेपाल स्वतन्त्र पत्रकार महासङ्घको ललितपुर जिल्लाको कोषाध्यक्ष हो मैले म स्नेह दिदीबहिनी समूह आमा बहिनी समूहको सदस्य पनि हो म चाहिँ तपाईँको चाहिँ कुपुण्डल दिदीबहिनी समूहको सदस्य पनि हो र विशेष गरेर म एउटा यही 10 वडालाई युवाहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले माग्नु पर्दैन वडामा आउनुहोस् बजेट छुट्टा राखिहाल्छ त्यो तपाईँहरूलाई थाहा छ थाहै छैन अनि हामी माग्न गइरहेछौँ क्या त्यो होइन आउनुहोस् फेरि पनि आह्वान गर्दै म अन्तिम शब्द भन्दैछु मेरो हेटौडामा 30 रोपन जग्गामा मैले खसी बोका पालन गर्दैछु कुनै युवाले म गर्छु दाइ भनेर आउनुहुन्छ भने हामी खसी नेपालमै बेच्छौँ नेपालमै उन्नति गर्छौँ आउनुहोस् फेरि पनि आह्वान गर्छु आउनुहोस् मिलेर गरौँ धन्यवाद धेरै धेरै धन्यवाद छ नेपाल स्वतन्त्र पत्रकार महासङ्घ ललितपुरका कोषाध्यक्ष राजेश कुमार अमात्यज्यूलाई उहाँले एकदम खतराको कुरा गर्नुभएको छ पक्कै पनि हामी कुनै पनि कार्य गर्दा नजाउने सबभन्दा देशको लागि दुर्भाग्यपूर्ण पक्कै पनि हो किनकि हामी यहाँ आफ्नो जनलाई अरू कसैले केही देख्ला केही भन्ला कि भन्ने डरले हामी लुकी लुकी काम गर्छ आफ्नै स्वदेशमा आफ्नै कार्यलाई अगाडि बढाउनलाई पनि तर विदेशमा गएर जस्तोसुकै हामीले काम गर्न पनि हामी सक्षम छौँ तर त्यहाँ कसैलाई देख्दैन कसैलाई केही भन्दैन जस विदेश भएपछि मान्छे ठुलै मान्छे भन्यो भने हाम्रो मान्छेको स्वभाव हो एउटा सोच पनि त्यस्तै छ त्यही भएर हामी काम गर्न नजाउनु चाहिँ कहिले पनि पक्कै पनि हुँदैन उहाँले भन्नुभयो कि संस्थालाई उहाँले हरदम हरसम्म जस्तोसुकै सहयोग गर्नुहोस् भने उहाँले तयार हुनुहुन्छ भनेर उहाँले प्रतिबद्ध पनि जनाउनु भएको छ साथसाथै उहाँले चाहिँ युवा क्लबबाट बचाउन यो संस्था कतिसम्मको सक्षम छ भनेर हामीले उहाँले चाहिँ हामीलाई प्रश्न पनि खराउनु भएको छ पक्कै पनि हामी यो संस्थाबाट मात्र हामीले यो सबै कार्य सम्भव हुन चाहिँ पक्कै पनि छैन किनकि हामी सबैसँग सहकार्य गरेर हातेमाला गरेर हामी यदि अगाडि बढ्यौँ भने सबैको विचार एक ठाउँमा राखेर अगाडि बढ्न सक्ने पक्कै पनि उहाँले भनेपछि युवाहरूलाई क्लबबाट बचाउन पनि सकिन्छ र युवा बेरोजगारहरूलाई रोजगार पनि दिन सकिन्छ त्यसै गरी जस्तै कि कुपन्डल उठाउनु 10 भट्टी भनेर पक्कै पनि 10 के होला अझ योभन्दा बढी पनि होला जहाँ चाहिँ बिहानैदेखि मान्छे नसामा छुमिरहेका छन् किनकि रोजगार छैन र घरमा गए टेन्सन बाहिर गए टेन्सन पैसा छैन अनि साथीहरूसँग झुम्मिएर बस्ने अवस्था पनि छ र कोही जुवातासमा आफ्नो समय खर्च गरिरहेका छन् किनकि उहाँलाई हामी जस्ता व्यक्तिहरूले
समझाएर बुझाएर या कुनै काम गर्न सके खलन दिन सके खमा पक्कै पनि उहाँलाई पनि के रात हुन्छ यो कुरामा के समय हामी विचार गरेर अगाडि बढ्न सकिने यस्ता कुलत बाटोमा लागेका व्यक्तिहरूलाई हामी सही बाटोमा ल्याउन पनि सकिन्छौँ साथसाथै विदेश पलायन रोक्ने क्षमता पनि रोजगार दिने जिम्मेवारी पनि उहाँले दिनुभएको छ पक्कै पनि उहाँ चाहिँ पहिलादेखि नै यस्ता विभिन्न संस्थामा आबद्ध भएर काम गरिरहनु भएको छ साथसाथै उहाँले आवागमन गर्नुभयो भेटौँडामा उहाँ टी रोप्ने जग्गामा कुखुरा पालन भैँसी पालन या विभिन्न व्यवसायको लागि कोही यदि इच्छुक हुनुहुन्छ भने बिना लगानी काममा हात बटाउन आउनुहोस् र आफ्नो कमाइ यही स्वदेशमै उठाउँ भन्ने उहाँको आग्रहलाई पनि हामी भित्री मनदेखि स्वागत गर्न चाहन्छौँ उहाँलाई यही क्रममा अब आजको यस कार्यक्रममा नयाँ समितिमा कार्य समितिमा बसेका कोही सदस्यहरू यदि यहाँ उपस्थित कोही साथीहरू आफ्नो मन्तव्य राख्न चाहनुहुन्छ भने कृपया अगाडि मञ्चमा आएर आफ्नो मन्तव्य राखिदिनु म अनुरोध गर्न चाहन्छु धन्यवाद मेरा घोषक महोदय आदरणीय यस सभाका सभाध्यक्षजीव प्रमुख अतिथिजीव निर्णायक मण्डल तथा टाढा टाढाबाट यस कार्यक्रमलाई भव्य बनाइदिनु हुनको लागि पाल्नुभएका अतिथि महानुभावहरू म यो संस्थाको लागि हुनु त नयाँ नै हो तर मेम्बरमा चाहिँ नाम देखाएको छ र भित्रबाट मेरो इच्छा चाहिँ आफ्नो देश बनाउनुको लागि मैले चाहिँ सहसचिवमा चाहिँ उम्मेदवारी दिन्छु भनेर भावना आएको छ त्यसैले यो पदलाई सम्हाल्नलाई मैले सहसचिवमा चाहिँ उम्मेदवारी दिएको छु अब वास्तवमा यो देश निर्माण युवा समाजनामक संस्थाले अब देश निर्माण गर्न सक्छ कि सक्दैन भने हजुरहरूको आशा होला है म चाहिँ एउटा युवा भएको नाताले यो संस्थाद्वारा आफ्नो देशले बनाउँछु भने प्रण लिँदैछु हजुरहरू भन्नुहुन्छ कि बौद्धिक पलायन हुन्छन् विभिन्न कारणले गर्दा युवाहरू बाहिर जाने गर्दछन् अल्छी भएको छ अरे आज म मधेसीको छोरा हो मेरो नाम चाहिँ रमेश कुमार चौधरी सर्लाही प्रदेश नम्बर 2 हो हामीले चाहिँ देश निर्माण गर्नुपर्छ युवामै हो तर मौका दिनुभएको छ कसैले मौका दिनुभएको छ युवाले यो गरौँ भनेर आज बालेन्चालाई जिताउनु भएको छ पछाडिबाट खुट्टा तान्ने मान्छे धेरै छन् काम गर्न दिइरहेछ स्वतन्त्रले गर्न दिइरहेको छैनन् म फ्रिडम भएको नाताले जितेको छु पार्टीबाट भएको भए मलाई कसले हेप्थ्यो पार्टीबाट छैन म फ्रिडम छु तपाईँ फ्रिडम हुनु भएको नाताले म तपाईँलाई राजी गर्न दिँदैन भनेर अहिले पनि त वडा कार्यालयमा त्यो के भन्छ प्रत्यक्ष प्रसारण गरिरहन्छ नि त बालेन्चाले नेपालमा 77 जिल्ला छन् सब जिल्लामा चाहिँ त्यस्तो व्यक्तिलाई युवालाई जिताएका छन् आज काठमाडौँको युवा के भन्छ नेताहरू चाहिँ उम्मेदवारी दिएका छन् र जनताहरू पनि जागरुक छन् त्यही भएर त युवालाई जिताउनु भएको छ 77 जिल्लामा यस्तो जनता छैन यस्तो जनता नभएको नाताले यस्तो युवा कसरी आउँछन् यो युवालाई जागरुक बनाउनु परेन शिक्षा पढाइ मात्रै हुन्छ त अहिले नेपाल सरकारले शिक्षा दिएछ सब थोक दिएका छन् तर संस्कार छैन के संस्कार छैन नेपालमा विद्यार्थीमा संस्कार नभएर हामी पछाडि परेको हो संस्कार हुनु पर्यो आमा बुवाले संस्कार सिकाइदिनु पर्यो अहिले विद्यार्थी पढ्न जान्छन् विद्यालयमा आमा बुवा पछाडिबाट जान्छन् टिफिन लिएर ए बाबु तिम्रो टिफिन भयो म तिमीलाई खानालाई दिन्छु है तर आजभन्दा 10 वर्ष पहिले हेर्नुहोस् त हामी के भन्छ हाम्रा छोराछोरीहरू तपाईँका छोराछोरीहरू है नातिना नातिना नातिनीहरू चाहिँ विद्यालयमा जान्थ्यो के लिएर जान्थ्यो र दुःख गरेर पसिना चरेर पढेर आउँथ्यो तिनीहरूले सम्झेको होला कि देश कसरी हुन्छ है म चाहिँ मधेसीको छोरा म चामल बेचेर 12 वर्षदेखि चामल बेचेर यो प्लस 2 क्लियर गरेर अहिले ब्याचलरमा एडमिसन गर्न काठमाडौँ आएको छु कसैले माया गरेको छ र छैन भन्नलाई मात्रै हो ए बाबु तिमी यो गर भनेर हुँदैन नि त सिकाउनु पर्यो बुवामाले भन्नु ए बाबु यो बाटोमा हिँड यो ठिक्क हुन्छ भनेर नेताले भाषण त गर्छन् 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 तर बाटो दिएको छैन युवालाई त्यो युवा कसरी अगाडि बढ्छ अवसर दिनुभएको छ अपर्च्युनिटी दिनुभएको छ तपाईँहरूले दिनुभएको छैन त्यसै कारणले हाम्रो नेपाल विकास नहुनमा पछाडि परेको छ आज अमेरिका 500 वर्ष अगाडि छ किन छ हामीभन्दा उति बढी छ नि त हामीलाई चाहियो 2600 क्यालोरी खाना प्रतिदिन अहिले 1800 क्यालोरी खाइरहेको छ गरिबका छोराछोरीहरू कसरी अगाडि बढ्छन् त नेताका छोराछोरीहरू युएसएमा पढ्दैछन् क्यानाडामा युकेमा पढ्दैछन्
त्यो आफ्नो छोरा छोरीले पढाउनको लागि विद्यालय नेपालमा बनाउन सकेन भने हाम्रो गरिबको लागि के गर्छ त्यसले केही गर्न सक्दैन एउटा डाक्टरलाई अहिले हेर्नुस् डाक्टरलाई पढ्नको लागि चाहिँ नेपाल सरकारले 50 लाख 60 लाख रुपैयाँ चाहिन्छ डोनेसनमा 30 लाख रुपैयाँमा पढाइदिन्छु रे पैसा नभएर गरिबको छोरा छोरी के गर्छन् केही त गर्न सक्दैनन् त स्वास्थ्य मन्त्री थियो गगन थापा उहाँले भन्नुभयो ए बाबु प्रचण्डलाई प्रचण्ड प्रधानमन्त्री भएको बेलामा ए सरकार तपाईँ मलाई चाहिँ बजेट निकासा गरिदिनु म चाहिँ मुटु गरिबको छोराछोरी गरिबी जनतालाई भयो भने मुटुको उपचार फ्रीमा गराइदिन्छु रे फ्रीमा गराइदिन्छु तर त्यो गर्न मिलेन नेपालमा गर्न मिल्दैन कहाँ हो यो फ्रिडम हो लोकतन्त्र हो गणतन्त्र हो यो होइन नि त यो कुरा कसले सम्झेको छ र भन्नलाई मात्रै हो ए बाबु तिमी राम्रो छ यो गर म यत्रो वर्षदेखि राम्रो गरेको प्लस टूसम्म फर्स्ट रिजल्ट ल्याएको 89% सरकारीबाट कसले मलाई माया गरेको छ र गरिबको छोरा छु कसले गरेको छ र त्यही भएर आज म उम्मेदवारी दिएको यो संस्थामा देश निर्माण युवा समाज नामक संस्थामा उम्मेदवारी दिएर देशको सेवा गर्न चाहन्छु कसैले अवसर दिनुभएको छ र मलाई छैन 12 क्लास पढे ब्याचलर फर्स्ट इयर जोइन गर्न जाँदैछु कसले दिन सक्छ र मनमा जिज्ञासा खेलेको थियो यस्तो भावना भन्छु भनेर बल्ल आज मौका आएको छ तर मान्छेको उपस्थिति भएन त्यही कारणले त मलाई अलि उकुस मुकुस भइरहेको थिएँ कस्तो भयो र मैले सोचे जस्तो भएन नर्सिङ बेन्जाङका हजुरबा आउनुभएको थियो बालेन्सालाई पनि बोलाउँछु रे मेरो मनमा जिज्ञासा जागेको थियो सुतेको बेलामा मैले थिङ्किङ गरेको थिएँ यस्तो यस्तो कुरा भन्छु भनेर कोही सुन्दुने मान्छे आइन्छ आएको छैन कसले गरिदिन्छ सहयोग तराईबाट पढेर आएको तराईका मानिसहरू पनि काम गर्छन् गर्छन् राम्रो गर्छन् भनेर त भन्छन् अल्छी त हामीमा छैन नि त ऊ दाइले भनिदिनु भयो त तराईका मान्छेहरूमा चाहिँ अल्छी हुँदैन रे पाहाडका मान्छे पाहाडमा भएका हिमालमा भएका धनीका छोराछोरीमा अल्छी हुन्छ म भित्र त अल्छी अल्छी छैन आलस्य पनि छैन 12 बजेदेखि पढ्न सुरु गरेपछि 6 बजाइदिन्छ म आज नसाको प्रब्लम भएको छ मलाई कसैले सहयोग गरेको छ र म त अल्छी छैन तर पनि किन पछाडि परेको अवसर दिनुभएको छ र आज बल्ल ललितपुरमा आएर यस्तो मौका मिलेको छ मलाई बोल्नलाई धन्यवाद त आएँ सहरमा सहरलाई सजाउँछु आफ्नो गाउँले पनि बनाउँछु तर बाध्यतापूर्वक हेर्नुहोस् पढ्न सकेको छैन कसले हेल्प गर्छ देश निर्माण बनाउनलाई त हामी माथि भन्नुहुन्छ सर छ मौका त दिनुहोस् बालेन्सालाई जिताउनु भयो मौका दिनुहोस् काम गर्नलाई 32 वर्ष युवा हो अहिले बाँच्नु छ काम गर्नलाई मौका दिनुहोस् राम्रो गरेर देखाउँछ अनि नै राम्रो मान्छेलाई जिताउने हो हर कसम पाङलाई हेर्नुहोस् धरानमा कति राम्रो गरेको छ र त्यस्तो युवालाई नजिताउने हामीले पछाडि पार्ने हो तपाईँहरू भाग्य बिगार्ने कसले हो आमा बुवाले हो समाजले त हो नि त भाग्य बिगार्यो हो राम्रो गर्न सकेन त्यही छोराछोरी आत्महत्या गरिरहेछन् अहिले सेती अञ्चलमा गएर त हेर्नुहोस् 1 घन्टा पनि भएको छैन छोरीलाई पढा कलेज पुर्याएको सेती नदीमा हाँ फालेर मरिदियो समाजले हेरेछ र कुनै पत्रकारले गएर हेरेछ र यस्तो गरिदिउँ भनेर रोजगारी दिनुहुन्छ रोजगारी दिनुहुन्छ त्यही राजनीति छ स्कुलमा भन्नुहुन्छ स्कुल चाहिँ विद्याकै मन्दिर हो रे राजनीति स्टार गर्ने भनेको विद्यालय हो त्यहाँको प्रधानाध्यापक पनि राजनीतिज्ञ हो प्रिन्सिपल राजनीति गएर स्कुलको व्यवस्थापन समितिले बिगार्छ कसैले भनेछ र तिमी किन गरेको हो विद्याको मन्दिर हो भनेर सिकाऊ छैन म 1800 विद्यार्थीलाई पढाउने टिचर 12 क्लासमा पढ्दै 11 क्लासको विद्यार्थीले अल टु अल सब्जेक्ट पढाउने विद्यार्थीमा कसैले मलाई सहायता गरेन आज रुन मन लाग्छ भित्रबाट कसैले गरिदिनु भएको छैन यति कुरा भनेर हुन्छ र आफू भित्रैबाट सङ्घर्ष गर्नुपर्छ त भने अठोट छ कसैले हेल्प गरे होइन अगाडि सर्दै पनि भने होइन आफै बुद्धिले सर्या सरहरूले त सिकाउँदैन बाबु यो मेजर लिएर पढ नि यो काम पाइन्छ यो पनि भनेको छैन मलाई अनि आफ्नै मनले पढ्या हो राम्रो गरे हो बल्ल तल्ल काठमाडौँ छिरियो मौका पाएर आज राम्रो नभएको भए यो टेबलमा म बस्नु भन्न पाइन्थ्यो यो कुरो भन्न पाइँदैन थियो यस्तो मलाई जिज्ञासा लागेको थियो यस्तो युवालाई बोल्ने मौका दिनुहोस् काम गर्नलाई मौका दिनुहोस् भन्ने मेरो जिज्ञासा छ आज सभा भरिएको भए आज हजुरहरूको मुटु छोएर म कुरा गर्थे मुटु छोइदिन्छ ए बाबु तिमी मेरो घरमा आएर एक दिन बस खाऊ मेरो छोराछोरीले पढाइदेऊ भनेर भन्नुहुन्थ्यो तर छैन मौका
सिर्जना भएको छैन वातावरण यही कारणले त ब्रेन ड्रेन भइराछ मौका दिनु भएन 34 को महिना लोकसेवा लडेर 34 40 साल खैदारले पाइराछ तराईमा गएर ए तिमीले मलाई एउटा सिग्नेचरको 1000 रुपैयाँ दिउन भने म तिम्रो सिग्नेचर गर्दिन के गर्छु तिमीले मलाई त्यो सचिवलाई के भन्ने हो त्यो नायब सुब्बालाई के भन्ने हो त्यो अधिकारीलाई के भन्ने हामी निमुखामा निमुखा जनता हो कुनै पद पनि छैन कसरी गर्ने यो कुरा मौका त दिनुस् गर्नलाई ब्रेन ड्रेन गर्दैन मान्छे 50 लाख 60 लाख लगाएर डाक्टर एमबीबीएस पढिराछ अहिले नेपालमा 60,000 70,000 को तलब छ लोकसेवा लडेर जागिर लिनु पर्यो भएन भने 30 विभिन्न क्लिनिकहरु जोइन गर्नु पर्यो अहिले अमेरिकाले अफर दिइराछ 7 लाख 8 लाख महिनाको दिन्छु रे मेरो त्यसमा मैले लगाएको 60 लाख रुपैयाँ कहिले आउँछ 60,000 को महिनाले महिनाले 50 लाख रुपैयाँ आउँछ र आउँदैन नि त अनि त्यही भएर बॉडी क्लाइन भएको छ सरकारलाई ध्यान छैन यो कुरामा सरकारलाई पनि ध्यान हुनु पर्यो नि त आफू पनि गरिराओ सरकार पनि गर्नु पर्यो हामी सबैजना मिलेर गर्नु पर्यो नेपाल त यस्तै हो 500 वर्ष पछाडि त्यसलाई छोड्नको लागि त 5 स्टेप अगाडि सर्नु पर्यो हो कि नै यो त भन्दिनुस् यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु भयो भने मलाई मौका दिनुहोस् म जुनसुकै ठाउँमा भाषण गर्न तयार छु तराईको विद्यार्थी हुँ म 18 विद्यार्थीले पढाएको नगरपालिकामा गएर टप्पर गरेको विद्यार्थी हुँ म कसैले मौका दिएन आज आएर बोला आँखा सका चेक गराएर नासाको प्रब्लम भएको छ यस्तो भनेर डक्टरले भनिदिएको छ आराम गरे हो मौका पाएपछि यस्तै भन्छु भने मेरो जिज्ञासा छ मसँग चाहिँ हेल भयो चेक गर्छु जे चाहियो जे गर्छु हर दिन भोकै बस्ने मान्छे म भोकै बसेर यो सन्तालाई अगाडि बढाउँछु भने अटो चाहिँ मैले विश्वत यहीँ विसर्जन गर्न चाहन्छु हस् त धन्यवाद छ है धेरै धन्यवाद छ हाम्रा मित्र गणेश कुमार चौधरीजीलाई पक्कै पनि या युवा विदेश प्लान हुनुका मुख्य कारणहरूमा धेरै कुरा भएको छ पक्कै पनि कोही मान्छे यहाँ राम्रो गर्न चाहना चाहे पनि राजनीतिक चौखेल भ्रष्टाचार घुसखोरीले गर्दा धेरै युवा पिँढीहरू अहिले विदेश पलायन हुन बाध्य भएका छन् यहाँ कुनै एउटा सानो कामको लागि पनि पैसा दिनुपर्ने बाध्यात्मक अवस्था घुस बिना कुनै यताको फाइल उता नसक्ने सरकारी कार्यालयको कार्य विभिन्न कारणले गर्दा यस्ता समस्याहरू झेल्नु परेका छन् युवा पिँढीहरूले युवा पिँढीहरूले त झेलेका छन् बुढापाकाहरूलाई समेत यस्तै कुराले धेरै पिरो लिइरहेका छन् रमेश कुमार चौधरीको मन्तव्य सुनेर हाम्रा यस कार्यक्रमका अतिथिका रूपमा मञ्चमा बस्नुभएका नेपाल पत्रकार महासङ्घ ललितपुरका कोषाध्यक्ष राजेश कुमार अमरजीलाई आफ्नो के मन्तव्य राख्नको लागि उहाँले मसँग आग्रह गर्नुभएको छ पक्कै पनि उहाँलाई म माइक हस्तान्तरण गर्न चाहन्छु हस् फेरि उपस्थितजीलाई धन्यवाद दिँदै मैले रमेशजीलाई मात्रै भन्नु खोजेँ म धेरै त गर्नु मसँग दुईवटा कलेज छ तपाईँको विषयवस्तु के हो तपाईँको बायोडाटा के हो भोलि बिहान म 7 बजी कलेज जान्छु म पनि नेसनल मल्टिपल साइन्स कलेज 7 बाटोमा बोटनी विषयमा पढाउँछु मैले बोटनी पढेको केचरपुर क्यालकाटा केचरपुर क्यालकाटाबाट मैले बोटनी पढाउँदा आउँदाखेरि नेपालमा डिम भन्ने मान्छे हाम्रो ऊ थियो जगदीश वैद्य डिम टियुको यसले मलाई के भने तिमी के पढेर आइस बाउ तैँले यहाँ त छैन त बोटनी भनेको चाहिँ विषय नै छैन भने त्यसपछि दयानन्द बज्जाचार्यजी आउनुभयो मैले 4 वर्ष लगाएर फेरि खिचडीपोट पढेर ठुक्क जिन्दगी यस्तो पनि पढेर आएछु भनेर मैले सर्टिफिकेट एसएलसीको सर्टिफिकेट मात्र राखेर मैले जलाएर सानो रेस्टुरेन्ट अनि कुखुरा पालन गर्दैछु तपाईँको कुन विषय हो आउनुहोस् भोलि बिहान मलाई भेट्नुहोस् म कलेज लगेर तपाईँलाई त्यहाँ तपाईँको खल्तीको खर्च निकालिदिन्छु यो मेरो यहाँ सम्पूर्ण चिजलाई भनेको वचन हो तर तपाईँले विषय पढाएको हुनु पर्यो मेरो ल्याब एसिस्टेन्ट हो डिएमएलटी हो यो एलटिसी हो र तपाईँको चाहिँ म्यानेजमेन्ट अफ ब्याङ्क हो त्यो तिनवटा विषयमा तपाईँसँग कुनै छ भने मैले तपाईँलाई भोलि म कलेज जान्छु मेरो नम्बर अहिले लिनुहोला म तपाईँलाई भोलिदेखि तपाईँको पकेटको खर्च निकालिदिन्छु हस् धन्यवाद छ हाम्रा अतिथि राजेश कुमार अमरजीलाई पक्कै पनि हाम्रो सञ्जय बहादुर चौधरी रमेश कुमार चौधरीजीको मन्तव्यलाई ध्यानमा राखेर उहाँले आफ्नो के अवसर दिनुभएको छ पक्कै पनि हाम्रो संस्थामा कोही पनि
कोही भन्दा कोही कम छैन भन्ने कुरा उहाँले बिस्तारै खुल्दैछ पक्कै पनि यस्तो कार्यक्रम हाम्रो बेला बेला गर्दै जाने भने अझ योभन्दा ठुल्ठुला कुराहरू पनि अब निस्किने सम्भावना देखिएको छ पक्कै पनि हाम्रो नारा पनि यही रहेको छ कि देश निर्माणमा युवा जागरण अभियान पक्कै यो नाराले भोलि एक न एक दिन सार्थकता पाउनेछ भन्नेमा हामी विश्वस्त भएर लागिपरेका छौँ धन्यवाद छ पुनः एकपल्ट उहाँलाई आजको यस देश निर्माण युवा समाज नेपालको प्रथम भाषा साधन सभा एवं नयाँ कार्यक्रम गठनको कार्यक्रममा उपस्थित सबैलाई पुनःपल्ट धन्यवाद दिँदै अब हाम्रो कार्यक्रमको लगभग अन्तिम चरणमा हामी आइपुगेका छौँ त्यससँगै अब नयाँ कार्यसमितिमा अहिलेसम्म मनोनयन दर्ता भएकाहरूको नाम अघि नै मैले घोषणा गरिसकेका छौँ यसैबिच अब निर्णायक मण्डलबाट यो नाममा कोही कसैको राजी वा समर्थन या दाबी छैन कृपया ताले बजाएर या हात झारेर समर्थन गर्नु हुन म हार्दिक अनुरोध गर्छु आजको कार्यसमितिमा निर्णायक मण्डलका रूपमा रहेका छन् सल्लाहकार गोकुल थापा यसै गरी अध्यक्षमा खेमबहादुर बुढाथोकी उपाध्यक्षमा राजकुमार पुराकोटी सचिवमा दिनेश सुखा सहसचिवमा सन्तोष सन्तेल कोषाध्यक्षमा प्रमिला श्रेष्ठ सदस्यहरूमा क्रमशः राकेश थापा निरु लामा रमेश कुमार चौधरी सञ्जय बाबु मल्ल निरु थापा र निश्चल परियार रहेका छन् कोही कसैलाई यसमा विरोध समर्थन के छ सबैको मन्दिरी सहले कृपया ताले बजाएर स्वागत गर्नुहोला सबैको समर्थन भएको देखियो पक्कै पनि यो नयाँ कार्यसमितिले नयाँ कार्य अझ जुजारु रूपमा अगाडि बढाउनेछ भन्नेमा हामी कृतज्ञता छौँ मेरो नाम गोकुल थापा म यस देश निर्माण युवा समाज नेपालको सल्लाहकारको रूपमा म अहिलेसम्म बसिरहेको छु विगतदेखि मेरो घर गोर्खा म अहिले विगत 18-20 वर्षदेखि ललितपुरको पुल्चोकमा बस्छु र म पेसाले म एउटा पत्रकार र म अहिले भाइहरूले जुन मेरो एउटा दायित्व देखेर तपाईँहरूले यस देश निर्माण युवा समाज नेपालको सल्लाहकार जस्तो एउटा गरिमामय ठाउँमा राखेर मेरो केही सल्लाह सुझावलाई उपयुक्त ठानेर तपाईँहरूले जुन मौका दिनुभएको छ म आगामी दिनमा म अझ मेरो कार्यक्षमतालाई सक्दो समाजमा समर्पित गरेर र यो देश निर्माण युवा समाज नेपाललाई अझ एउटा चाहिँ देशव्यापी बनाउने कोसिस गर्नेछु र तपाईँहरू नयाँ कार्य समितिले पनि पक्कै मलाई साथ सहयोग गर्नुहुनेछ साथै यहाँहरू सम्पूर्ण चाहिँ मेरा चाहिँ अग्रजहरू जो समाजका लिडर गर्नुभएको विभिन्न ठाउँ विभिन्न चाहिँ आफ्नो ठाउँमा रहेर लिडिङ गरिरहनु भएको सबैसँग पनि म त्यो आशा गर्दै मेरो दुई शब्द एन्टोनियो छु धन्यवाद खेमबहादुर बुढाथोकी शिशिर यसपालि पनि मलाई पुनः अध्यक्षमा स्वीकार्नु भएको छ अब मैले गर्नुपर्ने काम कर्तव्य केही बाँकी नै थिए त्यसलाई अझै पुरा गरौँ भन्ने मेरो सोच छँदै थियो त्यसमा पनि तपाईँहरूले मलाई पुनः बोलाउनु भएको छ मैले आफूसँग भएको क्षमतालाई युवा साथीहरूले भोग्नुभएको समस्याहरूलाई चाहिँ मैले मध्यनजर गर्दै देशमा व्यापी रूपमा हाम्रो युवाहरूलाई एकता गराएर अझै पनि अघि बढ्न सक्छु भन्ने आश र विश्वासको साथ यसमा तपाईँहरूले अझै पनि केही गर्ने गर्न सक्छ भनेर चाहिँ मलाई एउटा जुन सुम्पिनु भएको छ त्यसलाई चाहिँ मैले मध्यनजर गर्दै आगामी दिनहरूमा अझै पनि संस्थाको लागि मात्रै नभएर देशका लागि देशमा भएका युवाहरूको लागि मैले केही गर्नुपर्छ भन्ने कुरो आफूमा जागृत भएको छ त्यसलाई पुरा गर्नेछु यहाँहरू समस्या प्रतिबद्धता जाहेर गर्न चाहन्छु हस् त धन्यवाद धन्यवाद र मल्ल धन्यवाद नमस्कार म प्रमिला श्रेष्ठ यस संस्थाको कोषाध्यक्षमा मलाई चुन्नु भएकोमा संस्थाको अध्यक्षमा धन्यवाद र अनि यो संस्थामा यो काम गर्न सक्छ भनेर क्षमता छ भनेर नै उहाँहरूले मलाई चुन्नु भएको होला तर अब यहाँहरूको सहयोग र साथ बिना म यो गर्न सक्दिनँ हजुरहरूको साथ र सहयोगको अपेक्षा गर्दछु धन्यवाद नमस्ते मेरो नाम सरु लामा हो म चाहिँ यो देश निर्माण समाज सदस्य हो
नमस्ते मेरो नाम चाहिँ निरु थापा ढुङ्गाना हो म चाहिँ यस संस्थामा अहिले सदस्यको रूपमा आएको छु किनकि सदस्य सानैबाटै सुरु गरौँ जस्तो लागेर चाहिँ मलाई सदस्य नै बन्न मन लागेको हो र यसमा आकर्षित हुने कुरामा चाहिँ मलाई धेरै नै छ हैन पहिलो कुरा चाहिँ म आफै पनि व्यस्त हुन चाहन्छु किनकि अहिले फुर्सद भयो भने मोबाइल हेर्ने हैन अनि अब नचाहिने अब रमाइलो गर्नतिर साथीभाइले जम घुम्न भने जान मन लाग्ने त्यस्तो हुँदाखेरि चाहिँ अलिकति आफूलाई पनि धेरै खर्चालो भयो होइन त्यो पनि भयो एउटा रिजन मेरो आफ्नो पर्सनल कुरालाई चाहिँ म यसमा बाँधेको हो अनि यहाँ सुन्दै जाँदाखेरि यो संस्थाहरू चाहिँ कस्तो हुन्छ भने अब अरूले भन्दा सुन्दाखेरि चाहिँ संस्थाबाट पैसा दिनुपर्छ आफूले केही दिनुपर्छ भनेर मात्रै सुनेको अब कस्तो हुँदो रहेछ त यहाँभित्र पसेपछि त्यस्तै हुँदो रहेछ कि आफूले पैसा पाइन्छ कि पाइन्छ दिनुपर्छ कि होइन हुन्छ एउटा कुरा गरिन्छ अर्कै कुरा हुन्छ त्यो हुन्छ त्यो सबै खुल्दुली मेटाउनु रहेछ म यो संस्थामा चाहिँ आबद्ध भएर चाहिँ आएको हुँ अब अहिले चाहिँ खुसी नै लागेको छ सबसे भन्दा त स्पिचबाटै म एकदमै इन्सपायर भएको छु सबैबाट अब धेरै जोस आएको छ त्यसको लागि धेरै धेरै धन्यवाद यो संस्थाबाट जोडिन पाएकोमा है सबैलाई एकदमै धन्यवाद धन्यवाद हेलो सबैलाई मेरो नमस्कार म चाहिँ यो देश निर्माण युवा समाज नेपालद्वाराबाट अब सचिव उप सहसचिवको पोस्ट पाएकोमा म धेरै खुसी छु म चाहिँ पहिल्यैदेखि यो जबदेखि यो देश निर्माण युवा समाज नेपाल जबदेखि डेभलप भयो विकास भयो त्यहीदेखि नै म यही देश निर्माण युवा समाज केही पछबाट हिँडिरहेको छु र विभिन्न प्रकारको प्रयोगहरू विभिन्न प्रकारको यो कार्यक्रमहरूमा सँग लागेर सहयोग साथ दिइरहेको छु त्यसै गरी मेरो जिल्ला चाहिँ उहाँ सिन्धुली हो र म यहाँ बस्ने चाहिँ जडीबुटीमा हो त्यसै गरी यही देश निर्माण युवा समाज भने कि हामी जस्तो युवाहरूले गर्नुपर्ने चिज र हामी जस्तो युवाहरू सङ्गर्नुपर्ने भएको कारणले उहाँ सरहरूको हाम्रो उपाध्यक्ष कोषाध्यक्ष र सल्लाहकारज्यू तथा सचिव हाम्रो सरहरूको भनेको अनुसार त्यसै कारणले चाहिँ आफूले आफूभित्र भएको ट्यालेन्टेडहरू धेरै प्रकारको भएर त्यही भएर ट्यालेन्टेडहरू उपस्थित गर्दै म यो संस्थालाई चाहिँ पछिबाट पनि सहयोग गर्दै र अहिलेसम्म जतिसम्म सक्छु त्यतिसम्म सहयोग गर्दै जानेछु यति भन्दै म आफ्नो शब्द राख्दैछु नमस्कार सबैजनालाई म चाहिँ यो देश निर्माण युवा समाज नेपालको एक सदस्य मात्र हो र अहिले कार्य समितिमा उहाँहरूले तान्नु भएको कारणले चाहिँ अब उहाँहरूले मैले सायद राम्रो काम गरेको भएर पनि होला र यहाँ यस प्रोग्रामहरूमा सबैमा सहभागी भएको कारणले गर्दाखेरि उहाँहरूले राम्रो लगाएर मलाई बोलाउनु भएको छ धन्यवाद सबैजनालाई एकपटक पुनः नमस्कार मलाई चाहिँ देश निर्माण युवा समाज नामक संस्थाले सहसचिवको पद दिनुभएको छ है सहसचिवको पदलाई म राम्ररी युज गरेर प्रयोग गरेर यो संस्थाले गर्नुपर्ने जे जति जिम्मेवारी छन् मलाई दिनुपर्ने सबै कामलाई म दिनुहोस् या त रात होस् सबै काम सबै जिम्मेवारीलाई लिएर अगाडि बढाउँछु भन्ने प्रणका साथ म प्रतिज्ञा लिन चाहन्छु यति भन्दै म आफ्नो दुई शब्द यहीँ पुर्याउन चाहन्छु हस्त धन्यवाद है नमस्ते मेरो नाम राजकुमार साई म काभ्रेबाट आएको हुँ म ललितपुर 10 कुपन्डलमा बस्छु मलाई यस संस्थाबाट मलाई सकारात्मक सोच ल्याएको छ धन्यवाद तपाईँको धन्यवाद उद्घोषकज्यू र यहाँ आसन ग्रहण गर्नुभएको सम्पूर्ण अतिथिज्यू र त्यसै गरी सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मीज्यू पत्रकार कर्मीज्यूहरू र आफन्ता नाता गोता कुटुम्बहरूज्यू मेरो हार्दिक न्यान अभिवादन भन्न चाहन्छु म देश निर्माणको युवा समाज नेपालको पहिलाको पनि उपाध्यक्षमै रहेको थिएँ र अहिले पनि म उपाध्यक्षमै गरेको उपाध्यक्षमै मैले चाहिँ उम्मेदवारी दर्ता गरेको छु र तपाईँहरूको साथ सहयोग र भावनाले नै म अगाडि बढ्नेछु पहिला पनि हामीले धेरै कामहरू तपाईँहरूकै साथ सहयोगमै हामीले काम गरेका छौँ
त्यसै गरी अझ बलियो बनाउनको लागि यसलाई मजबूत बनाउनको लागि अझ नयाँ कार्य समितिका समिति गठन गरियो त्यसमा म एकदमै खुसी छु र त्यसै गरी अहिले हामीले चाहिँ जुन कार्यक्रम गरेको छौ यो हाम्रो एउटा कुपनटोल क्षेत्रमा मात्र निश्चित नभएर नेपाल अधिराज्य भरि नै फैलाउने घोषणा हामीले चाहिँ अर्को मिटिङमा पनि हामीले गरेका थियौ अहिले झन् हाम्रो नयाँ कार्य समितिले जोश जाँगर देखाएर हामीलाई अझै उत्साहपूर्वक हामीलाई देखाउनु भएको छ त्यसै गरी हाम्रो साथीहरू सबै युवा युवतीहरू वृद्ध वृद्धिहरू बालबालिकादेखि लिएर सम्पूर्णलाई हाम्रो संस्थाबाट सहयोग हुन्छ र हुनुपर्छ र यो हुँदै जानेछ भन्ने म आशा गर्छु र यसमा हामी धैर्यतापूर्वक हामी लाग्छौँ र तपाईँहरूकै टोल छर छिमेकै साथ सहयोगले संस्था अगाडि बढ्ने हो र देश विदेशमा भएका साथीहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ अझ त्योभन्दा पनि बढी सहयोग गर्नुहुन्छ भन्ने आश गरेको छु मेरो नाम रामकुमार पुराकोटी हो मेरो थाई घर काप्रे पलाञ्चोक र म अस्थायी कुपनटोलमा बसेको अहिले लगभग 25 वर्षदेखि म कुपनटोलमा बसिरहेको छु र मेरो शिक्षा टिका स्कुल विद्यालय टिका स्कुल सेकेन्डरी हाई स्कुलबाट मेरो शिक्षा सुरु भएको हो त्यसैले म अहिले पेसागत रूपमा भन्नुपर्दाखेरि म एउटा सामान्य एउटा जागिर खाने केटो हो होइन सानैदेखि दुःख पाएर दुःखकै समस्या बुझ्नको लागि म यो संस्थालाई मैले स्थापना गरेँ संस्थामा हामी दुईजना थियौँ अहिले यत्रो हाम्रो माहौल भयो अझै अझै पनि हामी माहौल बनाउँदै जानेछौँ यसमा तपाईँहरूकै साथ सहयोग भरोसामा भर पर्ने छ त्यति भन्दै म आफ्ना दुई शब्द भनाइहरू म यहीँ टुङ्ग्याउँछु हस्त देश निर्माण युवा समाज नेपाल नमस्ते मेरो नाम सन्तोष भाइबा मेरो घर सिन्धुली हो म यहाँ कुपनटोलमा बसेको लगभग 5 वर्ष भयो हजुर मेरो नाम चाहिँ दिनेश सुब्बा र मेरो स्थायी ठेगाना ललितपुरै हो र पहिला योभन्दा अगाडिको कार्य समितिमा म कोषाध्यक्षको रूपमा कार्यरत थिएँ भने अहिले म सचिवमा बन्न भएको छु सायद उहाँहरूको माया र आशीर्वादले नै होला उहाँले मलाई एकैचोटि तालेर माथि त्यहाँ पुऱ्याउनु भयो खोइ अब गर्छ माथि पुऱ्याउनु थाहा छैन अब हेरेँ त उहाँहरूको साथ पाएर चाहिँ माथि पुग्न सक्यौँ त्यस उहाँले चाहिँ मेरो कार्यलाई सम्मान गरेर यो पद चाहिँ उहाँको लागि सुटेबल छ उहाँलाई सुहाउँछु तपाईँ सचिवै बस्नुपर्छ भने उहाँको विशेष आग्रहले म प्रसाद्यक्षबाट अहिले सचिवमा नियुक्त भएको छु त्यसको लागि तपाईँहरूको साथ र यहाँ उपस्थित सबैको सल्लाह सुझाव र अगाडि बढ्ने मार्गदर्शन गरिदिनु म हार्दिक अनुरोध गर्दै म सचिवमा नियुक्त भएको यहाँहरूलाई सुनाउँछ होला पाउँदा गर्व हुन्छु धन्यवाद सबै पदाधिकारीहरूलाई नियुक्त भएका नयाँ कार्यसमितिलाई खाना उनाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु पछि दुईहरूलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रा प्रमुख अतिथिद्वारा डाक्टर कृष्णा दर्शनीबाट पनि खाता बढाएर नयाँ पदाधिकारीलाई शुभकामना आदान प्रदान कार्य भइरहेको छ अहिले यहाँ शुभकामना आदान प्रदान र कार्यकार सफलताको लागि शुभकामना आदान प्रदान कार्य जारी रहेको छ आज नयाँ कार्यसमिति गठनमा हाम्रो जम्मा 13 कार्यसमिति बनेको छ योभन्दा अगाडि 11 कार्यसमिति रहेको थियो भने अहिले 13 अर्थात् 2 थप भएको छ सल्लाहकार बाहेक हार्दिक अनुरोध गर्न चाहन्छु सबै नयाँ कार्यसमितिमा चयन भएका 13 साथी र हाम्रा यस संस्थाका सल्लाहकार गोकुल थापाज्यूलाई पनि हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना दिँदै सबै आफ्नो यथास्थानमा नै आसन ग्रहण गरिदिनु म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु
नेपाल राष्ट्र बैंकका पूर्व डेप्युटी गभर्नर एवं साहित्य समालोचक डाक्टर पुष्पा राजकुमार जुलाई पनि आफ्नो मन्तव्य राख्नु हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले काम गर्ने बेलामा अनेकौं समस्याहरू चाहिँ आउँछन्। म नाच्न जानेको छु तर मलाई चाहिँ यो मन चाहिँ छैन भनेर सुख छैन। यहाँ नेपालमा धेरै समस्याहरू छन् भनेर उहाँ अघि भाइले भन्नुभयो नि, होइन, पढ्न खोजेको समस्या छ, काम गर्न खोजेको समस्या छ, होइन, धेरै ठाउँमा समस्या छ। तर त्यसको उपाय के हो त भन्दाखेरि नाच्न जानेर मात्र नेपालको चाहिँ अवस्थामा नाच्न जानेर मात्र पुरेन, उसले आफै चाहिँ त्यो मञ्च पनि बनाउनु जानुपर्छ। नेपालमा मान्छेहरूले कसरी युवाहरूले मलाई राम्रो बाटो बनाइदियो म दौड्न सक्छु, म घन्टेमा पुग्न सक्छु, ल मलाई राम्रो बाटो बनाइदियो म राम्रोसँग चाहिँ दौडेर रेसमा जितिदिन्छु भनेर पुग्दैन। बाटो छैन भने बाटो पनि आफैले बनाउने हो। त्यहाँदेखि युवाहरूले अहिले बुझ्नुपर्ने कुरा के हो भने म बाटो बनाउँदै अगाडि बढ्छु भन्ने हो। बाटो चाहिँ भएन भनेर गुनासो गरेर हुँदैन। त्यति गर्ने हिम्मत लिएर काम गर्नुहोस्, तपाईँहरू आफ्नो लक्ष्यमा पुग्नुहुन्छ, सफलता पाउनुहुन्छ। यो देशलाई, यो समाजलाई तपाईँहरूले योगदान गर्न सक्नुहुन्छ, यो गर्न सकोस् भने तपाईँहरूलाई शुभकामना दिँदै मेरो ठुलो शब्द यति हुन्छ। हाम्रा दिपेन्द्र श्रेष्ठज्यू उहाँलाई पनि मञ्च अगाडि आएर बस्नुमा म हार्दिक अनुरोध गर्न चाहन्छु। आजका यस कार्यक्रमका प्रमुख अतिथि दुवै डाक्टर पुष्पराज राजकुमारज्यूलाई र कमला विष्णुज्यूलाई पनि दुवैजनाले खाना उठाएर उहाँलाई सदस्यको रूपमा मनोनित भएकोमा उहाँलाई बधाई दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद छ। मेरो नाम दिपेन्द्र श्रेष्ठ, सदस्य दिपेन्द्र श्रेष्ठ, यस सामाजिक संस्था देश निर्माण युवा समाज नेपाल को विधि विधान अनुसार एवं नेपालको कानुनको दायरामा रही अनवरत रूपमा देश र जनताको सेवामा सदैव समर्पित रहनेछु। यस संस्थाको कार्यकाल अवधिभर र पछिसम्म पनि भ्रष्टाचार अपराध जस्ता घृणित कार्य गलत व्यक्तिहरूको सङ्गत र संस्थालाई ठेस लाग्ने कुनै पनि नकारात्मक गतिविधि तथा गलत कार्यमा संलग्न हुने छैन। म सधैँ संस्थाको हित हुने कार्यमा हरदम निडर रही निरन्तर रूपमा लागि पर्नेछु र यस संस्थालाई शिखरको उचाइसम्म पुर्याउन हरसम्भव निरन्तर रूपमा अगाडि भई अगाडि भई अगाडि बढिरहनेछु। कुनै राजनीतिक पार्टी र कुनै पनि राजनीतिक नेताको लोभ र लालचमा पर्ने छैन। संस्थाले दिएको जस्तोसुकै कार्य र संस्थाले आयोजना गरिने हरेक कार्यक्रममा सधैँ जिम्मेवारीपूर्वक आफ्नो अहभाग्य ठानेर अगाडि बढ्ने पूर्ण गर्दछु। जय देश निर्माण युवा समाज नेपाल। सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमका सभापति एवं यस संस्थाका सल्लाहकार गोकुल थापाज्यूलाई सभापतिको आसन ग्रहणसँगै कार्यक्रम समापन भएको घोषणा गरिदिनुहुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पुनि सुदगर तपाईँहरूबाट विदा हुन चाहन्छु। जय देश निर्माण युवा समाज नेपाल। आदरणीय जनसमुदाय,
आज यस देश निर्माण युवा समाजको प्रथम साधारण सभाको सभामा आसीन मेरा अग्रज मेरा प्रमुख अतिथिज्यूहरु प्रहरी प्रभागको कुण्डलबाट पाल्नु भएका मेरा अतिथिज्यू प्रकाश पाण्डे सर मेरो सम्पूर्ण मेरा यस देश निर्माण युवा समिति युवा समाज नेपालका कार्य समिति सदस्यहरु सर्वप्रथम त आज तपाईहरुले तपाई हामीसँगै स्टार्ट गर्दाखेरि धेरै समस्याहरुको बावजुद पनि हामीले देश निर्माण युवा समाज नेपाल जन्माउन सफल भएका थियौ र सफल भएर बिस्तारै बिस्तारै सुसुप्त रूपमा हामी अगाडि बढ्दा बढ्दै बढेको समय हामीले पत्तै पाइएन छ एक वर्ष पुगिसकेछ र यस अवसरमा पनि म तपाईहरु सम्पूर्ण मानवहरुलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु तपाईहरु एक वर्ष क्रस भएर नयाँ कार्य समितिमा फेरि केही थपघटका साथ सम्पूर्ण पुरानो कार्य समिति र अझै केही थप नयाँ चाहिँ सदस्य सहित हाम्रो लगभग 15 जनाको कार्य समिति जोइन भएको छ तपाईहरुले आउँदा दिनमा यसभन्दा धेरै ठूलो परिवर्तनहरु ल्याउन सक्नुहुनेछ मलाई पूर्ण विश्वास छ र ती सपनाहरु जसले हामीले सजाएका छौ ती सपनाहरु जसले देशले देखेको छ र तपाई हामीले देखेका छौ त्यो भिजनलाई समाजमा अझै संचार गर्नुहुनेछ मलाई विश्वास छ र तपाईहरुलाई म सधैं मेरो तपोबलले मेरो बुद्धिले भ्याएसम्म तपाईहरुलाई प्रमुख मेरो रोल निभाउने छु र तपाईहरुलाई बधाई छ भनिन्छ नि आदरणीय जनसमुदाय राम्रो काम गर्नलाई कुनै पनि समय पर्खनु पर्दैन रातको 12 बजे नै सुरु गरे हुन्छ राम्रो काम चाहिँ गर्नु पर्यो है भन्छ नि राम्रो काममा थोरै मान्छे हुन्छ यो देखिकै कुरा हो हाम्रो धर्म संस्कार हाम्रो वेद पुराणहरुले नि भनेकै कुरा हो जहाँ राम्रो हुन्छ त्यहाँ के हुन्छ थोरै मान्छे हुन्छ जहाँ तपाईको खाने रमरमाइलो गर्ने त्यहाँ कुना बिना थुजुकको कुराहरु हुन्छ त्यहाँ धेरै समुदाय जम्मा हुन्छ यो के हो समाजको एउटा नियम हो तर तपाईहरुलाई यति कुरा म भन्न चाहन्छु हामी थोरै छौं त के भयो राम्रो छौं हामी थोरै भएर केही प्रब्लम छैन तर राम्रो नभएन भने चाहिँ प्रब्लम हुन्छ हेर्नुस् त यत्र तत्र समाजमा हेर्नुस् देश हेर्नुस् कस्तो देश थियो स्वर्ग जस्तो थियो देश थियो अहिले कस्तो कंगाल भइसक्यो अब तपाईको आर्थिक पत्रिकाहरुले लेख्दै छ दिनदहाडै देश कस्तो हुँदै छ भने तपाईले पढिरहनु भएको छ कहिले श्रीलंकाको पदमा भनेर कहिले हाइटीको पदमा कहिले सोमालियाको पदमा हामीले के त देशलाई देखिरहेका छ तर तपाई हामी यो देशको चाहिँ एउटा के हो युवा शक्ति हो तपाई हामी यही देशको एउटा धरती पुत्र हो यो देशले हामीलाई जन्म दिएको मात्र छैन यो देशले हामीलाई धेरै कुराहरु सिकाएको छ यहाँ हामीले भूकम्प खेप्यौ यहाँ हामीले जनआन्दोलन खेप्यौ यहाँ विभिन्न खाले तपाईको समस्याहरु झेल्यौ तर तपाई हाम्रो भूमिका छैन देशप्रति अवश्य छ नि तपाई हामीले त्यतिकै एउटा मानव चोला भन्छ नि धर्म संस्कारले भन्छ 83 लाख चोला फेरेर मानव भएको हो कदापि होइन मानव त्यतिकै हुन पाउनु भएको छैन मानवको ठूलो भूमिका छ एउटा मानवले रकेट छोडेर मंगल ग्रहमा बस्ती बसाउन सक्ने अर्को एउटा देशको मानव चाहिँ तपाईको एकदम चाहिँ के हुनु हो झिङ्गाको कमिला उडे कि भनेर बोलाएर हेर्नु पर्ने त्यो होइन मानवले तपाईको के गर्नुपर्छ सास गर्नुपर्छ मानवले के गर्नुपर्छ सिक्नु पर्छ पहिला भन्छ नि अघि सरले भन्नुभयो बाटो छैन म हिन्दिन भनेर सुख पाउँदै बाटो बनाउनु पर्छ खुद खुद बाटो बनाएको यति रमाइलो हुन्छ कि तपाईलाई पाइला पाइला पनि एकदम गर्व महसुस हुन्छ त्यसकारणले गर्दा फेरि देश निर्माण युवा समाज नेपालले त्यो बाटो तय गर्ने छ त्यो बाटो बनाउने छ त्यो बाटोमा अरूले पनि हिँड्छ हेर्नुस् है यी तीनटा कुरा हामीले इंगित गरेर राखेका छौं मन मस्तिष्कले त्यसकारणले गर्दा फेरि तपाईहरुले बाटो बनेको छैन म हिँड्दिन बाटो छैन म जादिन बाटो देख्दै देख्नु हुन्न यो कदापि तपाईहरुलाई छुट छैन है तपाई देश निर्माण युवा समाजका जुन पदाधिकारी हुनुहुन्छ तपाईहरुलाई यो छुट हुने छैन तपाईहरुले प्रण गर्नुस् तपाईहरुले यी प्रण गरेका कुराहरु एक रस एक अक्षर रस तपाईहरुले पूरा गर्न पर्छ र त्यो भूमिकामा मैले तपाईहरुलाई सधैं मेरो तपोबलले मेरो बलबुद्धिले मस्तिष्कले जति सक्छु म तपाईहरुलाई अहोरात्र तपाईहरुलाई म गाइड गर्ने छु र त्यसकारणले गर्दा फेरि हामीले 10 महिना 8 महिनाको अवधिमा पनि तपाईका लगभग लगभग 12 15 वटा राम्रा कामहरु गर्यौ 8 महिनाको अवधिमा खेलाएर हेरौ न पानाहरु कुन चाहिँ संस्थाले 8 महिनाको अवधिमा 12 13 वटा काम गरेर देखाएको छ म पनि 12 15 वटा संस्थामा इन्भल्भ छु जस नेपाल भन्ने के नेपाल भन्ने उता उता म पनि इन्भल्भमेन्ट छु तर कुनै पनि संस्थाले काम गर्दैन त्यहाँ सिर्फ के हुन्छ त गफ हुन्छ त्यहाँ सिर्फ के हुन्छ तपाईको भाषणबाजी हुन्छ त्यो राजनीतिक कार्यकर्ता पैदा हुन्छ राजनीतिक कार्यक्रम जुन ठाउँमा पैदा हुन्छ नि त्यहाँ काम हुँदैन त्यहाँ सिर्फ के हुन्छ
मान्छे जमघट हुन्छ रमरमाइलो हुन्छ एकछिन नाचगान त हुन्छ तर पछि तपाईको हातलाई सुन्ने हुन्छ खर्च त दशौं लाख हुन्छ नि यसै दशौं लाखको खर्च सुन्ने सुनीमा तपाईको बालुवामा पानी हाले जस्तो देशले के गरिरहेछ अहिले बढाइरहेछ देश कंगाल हुनुको पहिलो प्रमुख तपाईको के हो काम पनि हो बिना अर्थमा तपाईको देशले बजेट बनाउँछ बिना अर्थमा देशले खर्च गर्छ र यहाँका मानिसहरू पनि त्यतै रमाइरहेका छन् र तपाईहरुले ती कुराहरुलाई साना-साना कुराहरुलाई अघि हाम्रो प्रमुख अतिथिले भन्नुभएको छ युवा प्लान हुनेबाट चाहिँ रोक्नलाई हामी पनि केही सोच्नुपर्ने बेला आएको छ अब त्यो साच्चै नै मैले पनि त्यही भनिराछु मेरो साथीहरुलाई जब मिटिङ हुन्छ वीकली मिटिङ हुन्छ भनिराछु अब देश बुढा र बच्चाहरुको मात्रै देश बन्ने छ बच्चाहरुले कुले हेर्ने बाबामा सबै तपाईको जापान अमेरिका जाने चाइना जाने अथवा चाहिँ कोरिया जाने जर्मनी जाने पैसाको मन बच्चाहरुलाई बुढा पाकाले स्याहारेर बसिराछ त्यो बुढा पाकाले आफै कति गरेर फुस्किने हो थाहा छैन यसो देशको अनि प्रगति हुन्छ यसो देशको उन्नति हुन्छ जो धनवार हो युवा शक्ति जुन राष्ट्रको मूल प्रवाह हो राष्ट्रको मूल प्रवाह युवा हो यो कुरा जुन दिन राष्ट्रले बुझ्दैन यस्तै हालत हुन्छ राष्ट्रको मूल प्रवाह युवा हो तर नेपालीको विडम्बना हेर्नुस् त खाडी गएर नेपालीले सबैलाई खाडी बनाइदियो हेर्नुस् त एउटा तपाईको विश्वकप आयोजना गर्नलाई नेपालीले कतिवटा कस्ता-कस्ता चाहिँ तपाईको चाहिँ के भन्छ मल्टिप्लेक्स तपाईको रंगशालाहरु निर्माण गर्ने कतारले भन्दै छ एउटा रंगशाला म नेपाली बहादुरहरुलाई दिन्छु उले बनाए तापत उले के हो ग्रिट एउटा ग्रेट फिल गर्यो एउटा के हो कृतज्ञता फिल गर्यो तपाईहरुलाई एउटा म दिन्छु त्यो अरबै किन नपरोस् त्यसकारणले अहिले संसार भन्छ नि संसार विश्व भरिको मोर देन 100 कन्ट्रीमा नेपाली छ नेपालीले नै कन्ट्रिब्युट गरिरहेछ त्यो देश बन्नमा तर दुर्भाग्य त्यही नेपाली आफ्नो देशमा के छ विस्थापित छ तर दुर्भाग्य त्यही नेपाली अहिले के छ आफ्नो देशमा अपहेलित छ आफ्नो देशमा पीडित छ शोषित छ केही गर्न नसक्ने एकदम भताभुङ्ग बेकामी भएको छ अनि त्यसपछि के हुन्छ ऊ बाध्य भएर बाहिर पलायन हुन्छ अब हेर्नुहोस् मेरो पनि दुईटा छोरीहरू छन् दुईटा छोरीहरू बिस्तारै हुर्काउँदै छन् मलाई पीड छ मलाई पीडा छ यी छोरीहरू मबाट नजिक भन्दा नजिक चाँडो भन्दा चाँडै डिस्टेन्समा रहन्छ सबै बाबुआमाको प्रोग्राम हो यो त्यस कारणले यो अहिलेको लागि मात्रै समस्या होइन लगभग लगभग तपाईँको 15-20 वर्षदेखि झेल्दै आएको समस्या हो अब 20 वर्षपछि त टोटल्ली तपाईँको नेपाल नाङ्गो हुन्छ अनि अर्का देशले के गर्छ आएर राज गर्छ तपाईँ हाम्रा चाहिँ बाबुआमा तपाईँ हाम्रा अग्रज तपाईँ हाम्रो उत्तराधिकारी दुइटै के हुन्छ तपाईँको एउटा चाहिँ उसले जहाँ साइन गर भन्यो जहाँ जे गर भन्यो त्यहाँ नतमस्तक भएर साइन गरेर देश चाहिँ तपाईँ कस्तो हुने त या त सिक्किम जस्तो देश कस्तो हुने त या त फिजी जस्तो देश कस्तो हुने या त तपाईँको चाहिँ सोमालिया अथवा हाइटी जस्तो भन्ने छ तपाईँ हाम्रै कारणले भन्ने छ अर्काको कारणले होइन त्यस कारणले गर्दा तपाईँ हाम्रो भूमिका छ आदरणीय साथीहरू आदरणीय मेरा अग्रजहरू तपाईँ हाम्रो भूमिका छ भूमिका कस्तो छ त साना साना कुरामा माइनर माइनर कुरामा ठुलो ठुलो कुरामा हामीले छलाङ मचाउँछौँ रकेट प्रवाह गर्छौँ जहाज बनाउँछौँ पानी जहाज बनाउँछौँ त्यो होइन साना साना कुरामा माइक्रो म्यानेजमेन्टमा देश एकदम गरिब छ माइक्रो म्यानेजमेन्टमा देश एकदम फसिरहेको छ त्योबाट उचाल्न त्योबाट के गर्ने त बिस्तारै सूचना प्रवाह गर्ने भन्छ नि तपाईँको साना साना काम लिडरले के गर्छ पहिला आफूले गर्छ लिडर लिडर नोज द वे तपाईँले पढ्नुहोस् कोटहरू इङ्ग्लिस कोटहरू पढ्नुहोस् मोटिभेसनल स्पिचहरू हेर्नुहोस् भयङ्कर सिक्नुहोस् नसिकिकन तपाईँले सिकाउन पाउनुहुने छैन तपाईँको कुरा थोत्रा कुरा सुन्न कहाँ आउँछ अहिले दुनियाँमा स्मार्ट वाच हो स्मार्ट तपाईँको चाहिँ एन्ड्रोइड फोनहरू छ स्मार्ट एप्पल फोनहरू छ दुनियाँ कुरा छ मान्छेले देखिरहेको हुन्छ त्यसो भएर तपाईँहरू अरूभन्दा समाजको मान्छेहरूभन्दा एक स्टेप माथि हो है आफूलाई अन्डरस्टिमेट गर्नुभयो भने तपाईँहरू केही पनि गर्न सक्नुहुन्न यु आर द वान स्टेप अहेड मोर देन कम्युनिटी कम्युनिटीमा तपाईँ एक स्टेप माथि हो तब न तपाईँले लिड गर्न सक्नुहुन्छ कम्युनिटीभन्दा पनि तल पर्नु भने तपाईँ के काम गर्ने लागि लिड गर्नुहुन्छ त्यस कारणले तपाईँहरूले आफूले म को हो आइएन एउटा गोकुल थापा भएर तपाईँको गोर्खाको कुनै एउटा विकट गाउँमा जन्मियो त्यो मान्छे को हो आफूले आफूलाई चिन्नु पर्दैन त्यस कारणले आफूले पहिला आफूलाई चिन्नुहोस् म अहिले लक्का जवान भएँ 18-20 वर्षको केटा छु तपाईँको रमेश कुमार चौधरी को हो रामकुमार पुरकोटी को हो आफूले आफूलाई चिन्नु पर्यो पहिला त्यस कारणले चिनेपछि बल्ल अर्कालाई तपाईँले सूचना प्रवाह गर्न सक्नुहुन्छ समाजलाई डोराउन सक्नुहुन्छ यो आफैमा तपाईँको एकदम अहम काम हो हाम्रो चाहिँ आदरणीय मेरा मैले दुईपटक हाम्रो भेटघाट भयो पुष्पराज राजकन्डिकार सरसँग हाम्रो प्रमुख अतिथिजीको कुरा मलाई एक एक दिमागमा छिरिरहेको छ अहम काम हो जो कहिले गर्ने आँटै गर्दैन
आफै गर्दैन मान्छेले समाज विकासको लागि समाज निर्माणको लागि जो कसैको बसको कुरा पनि हैन म अहिले भन्दिन्छु तपाईलाई मान्छे कोही सुन्यो भने ठूलो गर्छ भन्ला तर त्योसँग म बस गर्न तयार छु अहम कुरा हो समाज सुधार्नु यो चाहन्छुने कुरा होइन धेरै पापड बेल्नु पर्छ धेरै संघर्ष झेल्नु पर्छ धेरै तपाईको माथा रगड गर्नु पर्छ धेरै दुःख पाउनु पर्छ तपाईको छिद्रा छिद्रा हुनु पर्छ तै पनि आफू उठेर हिँड्नु पर्छ त्यही मान्छे नै समाज सुधारक हो हाम्रो अगाडि यत्रा अग्रजहरू हामीले पटक पटक उहाँहरूको कुरा सुनिरहेका छौँ उहाँहरूले हामीलाई गाइड गरिरहनु भएको छ जतिसुकै जस्तै व्यस्तता बिच पनि तपाईँहरू आइदिनुहुन्छ तपाईँहरूप्रति म एकदम कृतज्ञता छ कहिले तपाईँहरूको गुण हामीले तिरेर सक्दैनौँ त्यस कारणले गर्दाखेरि मेरा आदरणीय साथीहरू हामीले आफ्नो नीति तथा कार्यक्रम पनि बनाएका छौँ अघि हाम्रो सचिव भनौँ नयाँ सचिवको कार्यभार सम्हाल्नु भएको अथवा उद्घोषकज्यू भनौँ दिनेश शिल्पकारज्यू उहाँले प्रस्तुत पनि गरिसक्नु भयो हाम्रो टेन्टेटिभ बजेट 4 लाखको हो आगामी वर्ष 79-80 को 4 लाखको बजेट हो तर यो 4 लाखको होइन मित्रहरू यो 4 करोडको बनाउनुपर्छ यसलाई भयङ्कर महँगो बनाउनुपर्छ किन त भन्दा त्यो 4 लाखले 4 करोडको छलाङ हान्नुपर्छ तब मात्रै हाम्रो बजेट के हुन्छ सही ठाउँमा प्रयोग हुन्छ तपाईँले बजेट ल्यायो आज 200 अर्कासँग माग्यो 200 साथीहरूसँग आफ्नै चाहिँ हाम्रो सदस्यहरूसँग उठायो फेरि चिया खायो त्यसको कुनै अर्थ छैन फेरि कहीँ रमाइलो गर्यो त्यसको कुनै अर्थ छैन त्यस कारणले हामीले समाज सुधार्नको लागि तपाईँ हामी आफू पहिला बन्नुपर्छ आफू सबल हुनुपर्छ हर तराले आफू सशक्त हुनुपर्छ तब तपाईँले गाइड गर्न सक्नुहुन्छ र तपाईँहरूमा भगवान् पशुपतिनाथले एउटा सद्बुद्धि दिइरहनु भएको छ र अझ बढिदिनुहोस् भन्ने मेरो प्रार्थना मेरो तपाईँहरूमाथि शुभकामना र यहाँहरू अग्रजको चाहिँ जहिले पनि हामीलाई मोटिभेसन दिइराख्नु भएको छ सम्झना गराइराख्नु भएको छ कामप्रति दायित्व बोध गराइराख्नु भएको छ र आगामी दिनमा पनि यहाँहरूको त्यो दायित्व बोध पाइराख्न सकौँ हजुरहरूको जय होस् सम्पूर्ण नेपालको जय होस् भन्दै मेरो 2 शब्द यहाँ टुङ्ग्याउन चाहन्छु र आगामी दिनमा पनि सम्पूर्ण जनसमुदायहरूको साथ सहयोग पाउनेछु भनी विशेष गरी यहाँ पुपन्डोलसँग आश्रित भएर बस्ने जनसमुदायहरू जो जुनै जिल्लाबाट आउनुहोस् अथवा संसारको जुनै कुनाबाट आउनुहोस् तपाईँहरूलाई वेलकम छ पुपन्डोलमा तपाईँहरू हामीसँग जोडिनुहुनेछ हामीसँग कनेक्टिभिटीमा रहनुहुनेछ भन्दै मेरो आगामी दिनको लागि सम्पूर्ण मेरो नयाँ कार्य समितिको जुझारूपन बढोस् तपाईँको क्रियाशक्ति बढोस् सबल हुनुहोस् भन्दै म आयस मञ्चबाट बिदा लिन चाहन्छु धन्यवाद जय देश Thank you.